दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुक कोभिडले समस्याग्रस्त बनेको छ। निजी क्षेत्र अझै सबैभन्दा बढी प्रताडित बनेको निजी क्षेत्रका जानकारहरूले बताइरहेका छन्। निजी क्षेत्रमा सञ्चालित भएका शिक्षा क्षेत्र पनि कोभिडको प्रभावबाट अछुतो रहन सकेको छैन। निजी क्षेत्रमा सञ्चालित निजी क्षेत्रका शिक्षा प्रदायक सङ्घ संस्था, स्कुल, विद्यालय, कलेजहरू यति बेला टाट पल्टिने अवस्थामा पुगेको लगानीकर्ताहरूको भनाइरहेको छ। राज्य र निजी क्षेत्रका लगानीकर्ताहरू बीचमा तदाम्यता नमिल्दा अहिले वैकल्पिक शिक्षालाई प्रभावकारी रूपमा अगाडि बढाउन सकिएको छैन। प्रयासहरू नभएका होइनन्, तर ती प्रयासहरू अधुरो, अपुरो र अलिकति प्राथमिकताभन्दा बाहिर गएको हो कि भने देखिन्छ। सरकारले अचकल्टो प्रयास चाहिँ गरेको देखिन्छ। निजी क्षेत्र पनि निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। परिवर्तित समयमा विश्वव्यापी रूपमा फैलिएको कोभिड पछिको शिक्षाको वैकल्पिक उपायहरूबारे पनि चिन्ता र उपायहरू खोजी भइरहेका छन्। नेपालको सन्दर्भमा पनि यसको थोर बहुत खोजी भएको देखिन्छ, तर त्यसको प्रभावकारिता कति छ वा छैन त्यसको मानक वा मापन गर्न सकिएको छैन। त्यसो त नेपालमा खुल्ला विश्वविद्यालय डिस्टेन्स मोडबाट पनि शिक्षा प्रदान गर्ने हेतुले सञ्चालन भएको छ, तर विश्वविद्यालय स्तरमा मात्रै। त्यसले प्राविधिक शिक्षालाई, स्कुल स्तरका शिक्षालाई कसरी समेटिने भन्ने विषय मूलभूत प्रश्न हो। आज हामी यो संवाद गर्नेछौँ। लगभग अलिक लामै बहस गर्नेछौँ। 3 जना सरकारवाला व्यक्तित्वहरूलाई निम्त्याएको छु। हामी खुल्ला बहस गर्नेछौँ। अब नेपालमा शिक्षालाई वैकल्पिक शिक्षाको माध्यमबाट कसरी चाहिँ अगाडि बढाउने, अथवा निजी क्षेत्रले यो कोभिडको बीचमा कस्ता समस्याहरू भोगे, यो समस्याहरूबाट अब पार लगाउँदै अगाडि कसरी बढ्लान्। हामीसँग 3 जना व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाल ओपन युनिभर्सिटीका खुल्ला विश्वविद्यालयका उपकुलपति लेखनाथ शर्मा सर, र हामीसँग हुनुहुन्छ निजी क्षेत्रका विद्यालयहरूको संस्था प्याप्सनका महासचिव कुमार घिमिरे सर, र हामीसँग हुनुहुन्छ निजी प्राविधिक शिक्षालय महासङ्घका राष्ट्रिय अध्यक्ष, त्यसै गरी कार्यवाहक अध्यक्ष, फोरम फर टेक्निकल साइन्सका कार्यवाहक अध्यक्ष समेत रहनुभएका इन्जिनियर शैलेन्द्र मोहन झा सर। सबैजनालाई एकमुष्ट रूपमा कार्यक्रममा स्वागत। नमस्कार। सबैजनालाई कार्यक्रममा स्वागत गरे। म लेखनाथ सरबाट सुरु गर्न चाहे। वैकल्पिक शिक्षाको एउटा माध्यम डिस्टेन्स लर्निङ पनि हो। अहिले चाहिँ सर त्यहाँ उपकुलपति हुनुहुन्छ। विश्वव्यापी रूपमा शिक्षाको अहिलेको अवस्था चाहिँ जगजाहेर छ। छिमेकी मुलुक मात्रै होइन, विश्वभरि नै शिक्षाका प्रदान गर्ने शिक्षालयहरू चाहिँ बन्दको अवस्थामा छ। कतिपय चाहिँ वैकल्पिक उपायहरू अपनाएर शिक्षा दिने प्रयासहरू चाहिँ गरेका देखिन्छन्। नेपालको सन्दर्भमा कोभिड पछि चाहिँ शिक्षाको अवस्था कस्तो पुग्यो, के देख्नुभयो तपाईँले? धन्यवाद। एकदमै महत्त्वपूर्ण प्रश्नको लागि अनन्तजीलाई। अब यो कोभिड पछि अहिले झन्डै 4 महिना नाग्यो होइन, 5औँ महिनामा हामी छौँ। यो 5 महिनाको दौरानमा हामी जुन परम्परागत प्रणालीबाट शिक्षक विद्यार्थीहरूसँग एउटा कोठामा बसेर पढ्ने, पढाउने, अन्तर्क्रिया गर्ने, अनुसन्धान गर्ने, गराउने यो जम्मै चिजहरू थियो, त्यो त पूर्ण रूपेण के भयो, अवरुद्ध भयो होइन। अवरुद्ध भयो र अहिले चाहिँ अब 70 देखि 80 लाखको हाराहारीमा विद्यार्थीहरू स्कुलदेखि कलेजदेखि युनिभर्सिटीसम्म पठन पाठनको कामबाट वञ्चित भएको अवस्था थियो, र बिचमा केही अल्टरनेटिभ मोड्सहरू अनलाइनको तरिकाबाट हुन्छ, वैकल्पिक तरिकाहरू प्रयोग गर्ने, कक्षाहरू सञ्चालन गर्ने, परीक्षाहरू पनि सञ्चालन गर्ने भन्ने आयो, निर्देशिकाहरू आयो। तर त्यसको प्रभावकारिता के कति भयो भने त यसले अध्ययन नगरिकन भन्न सक्ने विषयहरू होइन। तर अब संसारभरि नै यो दुःखद अवस्था हो होइन। यो अवस्थाले गर्दाखेरि हामी मात्रै होइन, एवं विकसित देशहरूमा पनि शिक्षा क्षेत्र त्यत्तिकै प्रभावित भएको छ। त्यसो हुनाले यो प्रभावबाट चाहिँ हामी अगाडि आउनको लागि हामी राज्य स्तरबाट, हामी सञ्चालकहरू जति पनि छौँ, नेतृत्वमा बस्ने जति पनि छौँ, अरू आम नागरिकहरूले पनि यो चाहिँ जटिल अवस्था हो, अप्ठ्यारो अवस्था हो
र नागरिकको भनौँ अथवा विद्यार्थीहरूको शिक्षा प्राप्त गर्न पाउने जुन अवसर हो त्यो अवसरलाई चाहिँ हामीले सकेको सुनिश्चित गर्नुपर्छ भन्ने चाहिँ लाग्छ अहिले हेर्दा। ओके, म कुमारजीसँग आउने। कुमारजी, एकातर्फ विद्यार्थीको भविष्य, अर्कोतर्फ निजी क्षेत्रमा लगानी गरिएको लगानी, यो कोभिडको प्रभावमा चाहिँ तपाईँहरू कहाँ हुनुहुन्छ? अब यसको चाहिँ कस्तो भने अघि उहाँ हिसाबले पनि भन्नुभयो, तपाईँले पनि कार्यक्रम सञ्चालनका दौरानमा सुरुवात गर्ने क्रममा भन्नुभयो यो समस्या एउटा क्षेत्रमा मात्रै होइन सबै क्षेत्रमा हो। वास्तवमा यो समस्या होइन सङ्कट हो। सामान्य समस्या सामान्य चुनौती मात्रै नभइकन यो एउटा सङ्कटको घडी हो। सङ्कटको घडीमा सबै क्षेत्रहरू प्रभावित हुने कुरा स्वाभाविक भयो। नेपालको परिवेशमा राज्यसँग हामीले धेरै ठुलो आश गर्नु पनि वास्तवमा निरर्थक छ। अब आफै होइन आर्थिक संरचना देशको पनि बलियो छैन। राज्यले तपाईँको चाहिँ सहजकर्ताको भूमिका, अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने हो। निर्वाह गर्ने क्रममा राज्यले निष्पक्ष भएर भूमिका निर्वाह गर्न सकेको छ कि छैन भन्ने पाटो एउटा छलफलको विषय बन्छ। अब विद्यालयहरूको हकमा कुरा गर्ने हो भने तपाईँको 76 सालमा पनि सेड्युलभन्दा अगाडि प्रिपोन गरियो परीक्षाहरू। अधिकांश विद्यालयहरू झन्डै तपाईँको 80देखि 90% विद्यालयहरूको ट्रेन कस्तो छ त भने प्रत्येक परीक्षामा पैसा तिर्ने ट्रेन छ। अझ खास भन्ने हो भने तपाईँको तराईमा यो बढी समस्या छ, किनभने त्यहाँ बढी कृषकहरूका बालबालिकाहरू पढ्छन्। उनीहरूको चाहिँ होइन खाद्यान्न सामग्री बिक्री वितरण गरेर अहिले पछिल्लो समयमा केही विदेश गएर पनि आय आर्जन भएको छ। अब गाउँ दूरदराजमा अधिकांश ठाउँमा यही प्रकारको समस्या हो। प्रिपोन हुने बित्तिकै के भयो त भन्दा प्यारेन्ट्सहरूले पैसा चाहिँ आर्थिक रूपमा तयार नभएकोले तिर्न सक्नु भएन। अब यहाँनिरको परिणाम के आयो त भन्दा चैतको आधाउधीबाट परीक्षा सुरु हुनेमा फागुनमा सुरु भइसके पछाडि 76 सालको बाँकी बक्यौता डरलाग्दो रूपमा रहन गयो। त्यसपछि लगातार रूपमा चाहिँ तपाईँको चाहिँ बन्दाबन्दीका कारणले विद्यालयहरू खुल्न सकेनन्, कतिपय ठाउँमा परीक्षा पनि सञ्चालन हुन सकेनन्। त्यसले गर्दाखेरि आम्दानी तपाईँको त्यस्ता विद्यालयहरूमा शून्य हुन गयो। यो लगभग 80% को अवस्था हो। अब यही अवस्था रह्यो भने र सरकारको तर्फबाट अलिकति रिभाइभलका लागि आर्थिक रूपमा चाहिँ ऋण सहयोग मागेको छ विद्यालय क्षेत्रले। ऋण सहयोग भएन भने चाहिँ के हुन्छ त भन्दा अधिकांश विद्यालयहरू 80% विद्यालयहरू समस्याग्रस्त हुन्छन् र त्यति मध्ये भनेको टोटल विद्यालय सङ्ख्याको 30देखि 40% विद्यालयहरू बन्द गर्नुपर्ने विकल्पमा पुग्छन्। किन भन्दा त्यस्ता विद्यालयहरूको बाँकी बक्यौता भनेको 76 सालकै केही बाँकी बक्यौता रह्यो। आम रूपमा एउटा प्रश्न तपाईँहरूमाथि तिर्सिएको देखियो, तपाईँहरू चाहिँ आफ्नो लगानीको वा तपाईँहरूको जुन फी उठ्नुपर्ने हो त्यो उठ्न सकेको देखिँदैन, तर विद्यार्थीको पढाइ छुट्यो वा विद्यार्थीहरूको चाहिँ समय खेर गइरहेको छ, त्यसको चिन्ता चाहिँ खास गरिकन चाहिँ तपाईँहरू जस्ता निजी क्षेत्रका शिक्षा प्रदायकहरूलाई कम भयो भन्ने तपाईँहरूमाथि आरोप लाग्यो। अब यो गजबको चाहिँ विडम्बना भएको देश हो यो। जसले राम्रो काम गर्छ त्यसको मात्रै विरोध भएको मलाई चाहिँ महसुस हुन्छ। हामी सबैलाई महसुस भएको छ हाम्रो क्षेत्रका लागि। अब जब कोभिडको कुरा भयो, कोभिड लागिसके पछाडि कहिले बन्दाबन्दी खुल्छ भन्ने निश्चित नभएपछि हामीले पहिलो काम के गर्यौँ त भन्दा सम्पूर्ण सदस्य विद्यालयहरूलाई तपाईँहरूको आफ्नो भौगोलिक अवस्था अनुसार, त्यहाँको चाहिँ उपलब्ध डिभाइस अनुसार, तपाईँको प्यारेन्ट्सहरूको अवस्था अनुसार कुन कुन वैकल्पिक विधि प्रयोग गर्न सकिन्छ होमवर्क गर्नुहोस् भनेर हामीले चैतमै, किनभने हामीलाई असारतिर पनि विद्यालय खुल्छ खोज्दैन टुङ्गो अनुमान त्यसरी लाग्यो नि त। 72 दिनसम्म बन्द भएको ठाउँमा नखुल्ने भएपछि नेपालमा खुल्दैन होला भनेर हामीले पहिलो प्रयत्न त्यो गऱ्यौँ र सबै विद्यालयका शिक्षकहरूलाई ट्रेनिङ दिएर तपाईँको जे माध्यम छ, इभन प्याप्सनले तपाईँको 3वटा टेलिभिजनबाट दूरशिक्षा कार्यक्रम चलाएको छ। गाउँ गाउँमा तपाईँको FM रेडियो प्रयोग गरेर दूरशिक्षा चलाएको छ भने सदस्य विद्यालयहरूले तपाईँको आफ्नो आफ्नो अवस्था अनुसार भर्चुअल, अफलाइन, अनलाइन सबै प्रकारका क्लासहरू चलाउनु भएको छ। अब सरकारले बरु तपाईँहरूले कार्यक्रम चलाउनु हुँदैन भनेर तपाईँलाई उदाहरणका लागि भनौँ पोखरा महानगरले त बन्द गर्नुपर्छ भनेर निर्देशन पनि दिएको थियो। नेपाल सरकारले तपाईँको जेठ 18मा निर्णय गर्यो भने हामीले चैतेदेखि त्यो तयारी गरेर क्लासहरू सञ्चालन गर्नको लागि, भलै त्यो क्लास कति प्रभावकारी भयो त्यो अर्को पाटो होला, तर क्लास सुरु गर्ने सबैभन्दा पहिलो भनेकै निजी क्षेत्र हो। अझ हिसाबले यहाँ अहिले पछि भन्नु होला होइन, ओपन विश्वविद्यालयमा त टोटल्ली सम्भव पनि छ, भइ पनि रहेछ। टेक्निकल विषयमा केही त्यसका अप्ठ्याराहरू होलान्, साना बालबालिकामा त्यसको चाहिँ अप्ठ्यारो होला, अभिभावकहरूसँग डिभाइस नभएको अप्ठ्यारो होला, तर पनि जे माध्यम प्रयोग गर्न सकिन्छ ती सम्पूर्ण माध्यम प्रयोग गरेर बालबालिकाको सिकाइलाई निरन्तरता कसरी गाँच्न सकिन्छ भनेर सबैभन्दा पहिली चिन्ता व्यक्त गर्ने साङ्गठनिक रूपमा हामी,
अनि अहिले हामीलाई नै प्रश्न चाहिँ के आउने त भन्दा तपाईँहरू चिन्तित हुनु भएन, यो त मिलेन जस्तो पो लाग्छ। ओके राइट, म तपाईँसँग आउँछु। म अगाडि बढेँ। हामीसँग हुनुहुन्छ निजी प्राविधिक शिक्षालय महासङ्घका राष्ट्रिय अध्यक्ष शैलेन्द्र मोहन झा सर। प्राविधिक शिक्षा चाहिँ कोभिडको प्राविधिक शिक्षामा चाहिँ कोभिडको असर कसरी परेको छ सर? निश्चय नै राम्रो क्वेसन हो। निश्चय नै हरेक क्षेत्रमा यसको प्रभाव परेकै हो, तर भनिन्छ कि आवश्यकता नै आविष्कारको जन्य हो। हरेक समस्या एउटा समाधानको बाटो लिएर आउँछ। विश्व आज 5G 6G मा पुगिसकेको छ। हामी 2G 3G मा खेलिरहेको छौँ। यो खुल्ला विश्वविद्यालयको अवधारणा धेरै राष्ट्रमा पहिलेदेखि नै छ, तर आज आएर हाम्रो देशमा पनि खुल्ला विश्वविद्यालयको अवधारणा आएको छ। यसलाई पनि हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ। फर्स्ट। सेकेन्ड, जुन कोभिडको कारणले टेक्निकल एजुकेसनमा जुन प्रभाव पारेको छ, यो हरेक क्षेत्रमा प्रभावको साथै टेक्निकल एजुकेसनमा पनि प्रभाव पारेकै हो। टेक्निकल एजुकेसन त के छ भने यो कक्षाको साथसाथ सिकाइमा आधारित शिक्षा हो, यो ट्रेनिङमा आधारित शिक्षा हो। यसको लागि पनि हामीहरू सतत चिन्तित छौँ र हाम्रो संस्थाले निजी प्राविधिक शिक्षालय महासङ्घ र फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सले वैशाखदेखि नै यसको वैकल्पिक माध्यम खोजेर आफ्नो संस्थाहरूलाई, आफ्नो सहभागी संस्थाहरूलाई ट्रेनिङ गराइरहेको छ र ट्रेनिङ गराएर यसलाई भाइबरको माध्यममा, भर्चुअलको माध्यमबाट कक्षा सञ्चालन स्टार्ट गरिसकेको छ। हरेक संस्थामा ट्रेनिङ दिएर हामी यसलाई एउटा अवसरको रूपमा पनि लिएका छौँ। जुन नर्मल अवस्थामा जसरी चाहिँ तपाईँहरूले चाहिँ अफलाइन क्लास फेस टु फेस क्लासमा चाहिँ शिक्षा प्रदान गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ यो अनलाइनमा जाँदा सबैतिरबाट एउटा चाहिँ प्रश्न आयो यसको प्रभावकारिताको सवालमा। खासमा अब चाहिँ प्राविधिक शिक्षातर्फ त झन्डै थ्योरी सँगसँगै प्र्याक्टिकल ज्ञानको पनि आवश्यकता पर्छ। यसलाई चाहिँ कति चाहिँ यसलाई चाहिँ रियलिस्टिक बनाउन सकिएको छ? स्टार्टिङमा हरेक कुरामा प्रब्लम हुन्छ। आज विश्व क्यासलेसमा पुगिसकेछ, अनलाइनमा पुगिसकेको छ। हामीलाई पनि त्यसैमा आधारित जानै पर्छ। यसको वैकल्पिक इन्भेन्सन गरेर हामीहरू यसलाई पनि आत्मसात गरेर यसलाई अगाडि बढाउनै पर्छ। आज कोभिडको प्रब्लम छ, भोलि अर्को प्रब्लम पनि आउन सक्छ। त्यसलाई फेस गर्नको लागि हामीलाई मेन्टली प्रिपेयर भएर बस्नै पर्छ। हामीहरू यसको लागि तयार छौँ र हाम्रो विद्यार्थीलाई यो शिक्षा दिनको लागि तयार भएर बसिरहेको छ। पछिल्लो समय निजी क्षेत्रका चाहिँ खास गरी उद्योग कल कारखानाहरूको सन्दर्भमा मोनेटरी पोलिसी आउँदा चाहिँ एकदमै चाहिँ ठुलो चाहिँ उनीहरूलाई चाहिँ एक किसिमको चाहिँ भनौँ न रिभाइभ गर्नको लागि चाहिँ प्याकेजहरूको चाहिँ घोषणा गरेको देखिन्छ। शिक्षा निजी स्तरमा तपाईँहरू जस्ता लगानीकर्ताले स्कुल कलेज खोलेर शिक्षा प्रदान गरिरहँदा तपाईँहरूलाई यस्तो कोभिडको मारमा परिरहँदा तपाईँहरूलाई त्यसमा चाहिँ समेटिएको छ कि छैन? हामीहरूलाई आजसम्म निजी संस्थालाई सरकारको तर्फबाट कुनै प्रकारको सहायता आजसम्म भएको छैन र हामीहरूले आफ्नो मेहनत पसिनाले यो संस्थालाई सञ्चालन गरिरहेको छौँ र हाम्रो पनि एउटा राष्ट्रको नागरिक भएको कारणले दायित्व छ कि यसमा अहम भूमिका खेलेर आफ्नो लगानी लगाएर यो देशको समृद्धितर्फ लग्नको लागि हामी पनि प्रतिबद्ध छौँ र सरकार आजसम्म कुनै पनि अनुदान, कुनै पनि सहयोग गरेको पनि छैन। हामीले सहयोगको अपेक्षा गर्दा गर्दै पनि इभन कि एउटा इन्स्ट्रुमेन्ट किन्नमा पनि सहयोग माग्दा माग्दै पनि आजसम्म कहीँबाट केही प्राप्त भएको छैन र मलाई लाग्दैन कि निजीको सहयोग गर्नको लागि सरकार तत्पर छन्। आजसम्म गरेको छैन। ओके, म सरस्वती चाहिँ त लामै बहस गरौँला, केही छैन। लेखनाथ सरसँग गएँ। सर,
ओपन युनिभर्सिटी त एउटा विकल्पको रूपमा पहिलेदेखि चाहिँ प्लानै गरेर योजनै बनाएर र त्यही अनुसारको कार्यक्रमहरू कोर्स कन्टेन्टहरू त्यसका पठन पाठनका शैलीहरू त्यसपछि चाहिँ शिक्षक र परीक्षाका मोडुलहरू चाहिँ तपाईँहरू तयार गर्नुभएको छ। अहिलेको सन्दर्भमा ओपन युनिभर्सिटीको महत्त्व झनै बढेर गएको मान्न सकिन्छ? होइन, अब यो त जब डिस्टेन्समा बसेर पढाउनु पर्ने होइन, मान्छे सँगसँगै बस्दाखेरि सङ्क्रमणको मात्रा बढ्ने र सङ्क्रमणको सम्भावना बढी भइसकेपछि त डिस्टेन्समा बसेर रिमोट लर्निङलाई चाहिँ प्रयोग गर्न पर्ने भइसकेपछि त यसको महत्त्व त बढ्यो नै। तर एउटै संस्थाले सबै चिजको गर्न सक्छ, माग पुरा गर्न सक्छ, सबैलाई सम्बोधन गर्न सक्छ भन्ने होइन कि हामीले गर्ने अभ्यासहरू अब हामीले पनि भर्खरका अवस्थाका छौँ होइन। हामीले पनि त्यति धेरै जसरी रिमोट लर्निङको लागि जति धेरै हामीले गर्न सक्न पर्ने हो त्यति त हामी गर्न सकेका छैनौँ। तर एउटा अभ्यास चाहिँ के भयो भने रिमोट लर्निङलाई इफेक्टिभली लैजान सकिन्छ भन्ने कुरा चाहिँ हामीले केही विषयहरू सञ्चालन गरे। अहिले हामीसँग 23वटा प्रोग्रामहरू छन् होइन। तर ठ्याक्कै ल्याब बेस्डको प्रोग्राम त छैन, तर अरू प्रोग्रामहरू हामीसँग छन्। आइटीका प्रोग्राम पनि छन्, साइन्स रिलेटेड प्रोग्रामहरू पनि छन् होइन। त्यसले गर्दाखेरि यो सिकाइको मामलामा चाहिँ हामी फेस टु फेसबाट जसरी गर्न सक्छौँ उत्तिकै गर्न सक्छौँ। प्रश्न अर्को पनि आउँछ सर, जस्तै डिस्टेन्स लर्निङको त हामी कुरा गर्छौँ, फिजिकल प्रेजेन्स हुँदैन तर हामी चाहिँ कनेक्सनमा हुन्छ, कनेक्टेड हुन्छौँ। अब शिक्षाको गुणस्तरको कुरा गर्ने हो भने चाहिँ वर्ल्ड क्लास स्ट्यान्डर्डको चाहिँ हामीले शिक्षा प्रदान गर्न सक्छौँ। त्यो लेभलमा हाम्रा त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू चाहिँ प्रडक्टहरूले चाहिँ त्यो लेभलको चाहिँ कम्पिट गर्न सक्ने लायकका हुन्छन् कि हुँदैनन्, क्वालिटीको हिसाबले चाहिँ यसरी विश्लेषण गर्दा चाहिँ के भन्ने? होइन, त्यसमा क्वालिटीमा के फरकै पर्दैन। किनभने अब हामी सबै मान्छेले अहिले क्वालिटीको कुरा कहाँ लगेर हेरिरहेछौँ भने परीक्षा लिने बेलामा एउटा हलमा राखेर अनि सबैलाई त्यहाँ राखेर प्रश्नपत्र दिएर प्रोक्टर एक्जामिनेसन गरेर रिजल्ट ल्यायो भने चाहिँ त्यो चाहिँ क्वालिटी हुन्छ। तर अर्को अल्टरनेटिभ एसेसमेन्टको मोडबाट लग्यो भने हुन्न भन्ने एउटा क्वालिटी इन्डिकेटर हेर्ने हाम्रो परीक्षाको कुरा छ। अर्को क्वालिटीको इन्डिकेटर हेर्ने पढाउने तरिकामा चाहिँ हामी धेरैलाई विश्वासै छैन कि यो फेस टु फेस टिचर र स्टुडेन्टहरू सँगै बसेर अन्तर्क्रिया नगरिकन चाहिँ पठन पाठन राम्रो हुँदैन भन्ने छ। तर हामीले चलाएको पद्धति भनेको हामी त ब्लेन्डेड मोड हौ। अझ हामी के गर्छौँ भने कम्पिटेन्सी बेसमा कुन कम्पिटेन्सीलाई फेस टु फेसमा ल्याउनुपर्छ, कुन कम्पिटेन्सीलाई अनलाइन र भर्चुअलबाट लानुपर्छ, हाम्रो करिकुलम र हाम्रो प्रोग्राम त्यसरी जान्छ। जस्तो हामीले फेस टु फेसमा चाहिँ म एउटा टिचर हुँ, मैले मेरो विद्यार्थीलाई यहाँ बसेर पढाइरहन्छु, विद्यार्थी सुन्छन्, भए क्वेसन आन्सर गर्छन्, त्यही होइन। ल्याबमा भयो भने ल्याबमा जान्छन्, एपारेटस चलाउने हो अथवा अरू चिज हो, अथवा चाहिँ भर्चुअल्ली अब कम्प्युटिङ काम गर्नु पऱ्यो कम्प्युटरमा भने त्यसमा बसेर सफ्टवेयरमा बसेर खेल्छन्, यही त हो। तर हामीले चलाउँदाखेरि हामी के गर्छौँ, बेलुकी 6 बजेदेखि 10 बजेको बिचमा लाइभ क्लास चाहिँ हुन्छ। अहिले तपाईँ र म जसरी इन्टरेक्सन गरेका छौँ त्यसरी नै इन्टरेक्सन हुन्छ। हामीलाई म्याथमेटिक्स पढाउनु पर्दाखेरि, फिजिक्सै पढाउनु पर्ला अथवा जे पढाउनु पर्ला, हामीले यहाँ लेखेको चिज जसरी ब्ल्याकबोर्डमा लेख्दा विद्यार्थीहरूको कम्प्युटर र डिभाइसमा डिस्प्ले हुन्छ त्यसरी नै हुन्छ। इन्टरेक्सन गर्न कुनै रोकिँदैन। त्यसैले त्यो जुन फेस टु फेस क्लासलाई हो हामीले भर्चुअल क्लासबाट रिप्लेस गरिदियौँ होइन। अनि हाम्रो अर्को कुरा के हुन्छ भने हामी चाहिँ अथेन्टिक एसेसमेन्टमा विश्वास गर्छौँ होइन। त हामीले विद्यार्थीहरूलाई प्रोजेक्ट दिए हुन्छौँ, असाइनमेन्ट दिए हुन्छौँ, एसे गर्न लगाए हुन्छौँ होइन, सानो सानो चाहिँ टेस्टहरू क्विजहरू त्यहाँ गराए हुन्छौँ, त्यो ढङ्गबाट हामी लैजान्छौँ। हाम्रो चाहिँ जुन अनप्रोसेस लर्निङको एसेसमेन्ट र फिडब्याकको प्रणाली चाहिँ त्यो हुन्छ। यदि यो कोभिड नभएको भए हामीले के गरेका थियौँ भने हाम्रो यो फेस टु फेस इन्टरेक्टिभ क्लासेसहरू पनि एउटा सेमेस्टरमा 2 देखि 3वटा हुन्थे। अनि एक्जामिनेसन हामी के गर्थ्यौँ, हलमै राखेर एक्जामिनेसन लिन्थ्यौँ। तर अहिले त त्यो सम्भव छैन। तर हामी चाहिँ के थिएनौँ भने हामी चाहिँ हलमै राखेर जाँच दिनुपर्छ भन्नेमा थिएनौँ। हाम्रो चाहिँ स्टार्टिङको फेजमा त्यहाँबाट सुरु गर्छौँ र बिस्तारै हाम्रा प्रविधि र हाम्रा विधिहरू प्रयोग गर्दै गइसकेपछि हामी अथेन्टिक एसेसमेन्टमा जान्छौँ भन्ने नै थियो। जस्तो अहिले नै हेर्नुभयो भने पनि नाम चलेको विश्वविद्यालयहरू संसारको त्यहाँ के हुन्छ, मास्टर्स लेभलको रिसर्च लेभलको पढाइ गर्दाखेरि विद्यार्थीहरूको त एउटा सेमेस्टरमा एउटा कोर्समा 5वटा असाइनमेन्ट होला। सुरुको असाइनमेन्ट, बिचको असाइनमेन्ट, तेस्रो असाइनमेन्ट बेसमा उनीहरूको ग्रेडिङ भइरहेको हुन्छ। उनको पार्टिसिपेसनको बेसमा ग्रेडिङ होइन, प्रोफेसरहरूले ग्रेड गरिरहेको हुन्छ नि त। त्यो चाहिँ के हो भने जब हायर अर्डर थिङ्किङको कुरा हामी गर्छौँ,
अब यो जाँच दिने त मेमोरी बेस हो नि त, कम्प्रिहेन्सन लेभलको थोरै स्किल लेभलसम्म हामी जाउँला। तर जब हायर थिङ्किङ प्रब्लम सल्भिङको कुरा गर्न पर्यो, मोर एनालिटिकल चिज सोध्न पर्यो, क्रिएटिभिटीको चिज सोध्न पर्यो भने त होइन, त्यसको लागि त के गर्नुपर्ने हुन्छ भने त्यो 3 घन्टाको जाँचमा आधी घन्टा लेख्ने क्वेसन दिएर त्यो त आउँदैन। त्यसको लागि त रियल लाइफको प्रब्लमसँग, उसले काम गर्ने क्षेत्रसँग, रियल प्रब्लमसँगको च्यालेन्ज चिजलाई लिएर अध्ययनै गरेर सफल त्यसलाई सल्भ गर्न सक्यो भने सिकायो होइन। ओके राइट, सरले भनेको कुरामा चाहिँ म एउटा थपेर त्यसपछि म अगाडि बढ्छु। वर्षभरि पढेको वा सेमेस्टरभरि पढेका विद्यार्थीले चाहिँ 3 घन्टा वा 4 घन्टाको क्लासमा बसेर फाइनल इक्जाम दिँदा उक्त विद्यार्थीको चाहिँ त्यो नलेज अफ लेभल वा उसको चाहिँ मेमोरी लेभल वा उसको चाहिँ क्यापासिटी चाहिँ मापन गर्न सकिन्न भन्ने चाहिँ कुरालाई चाहिँ अब फेज आउट गर्न सकिन्छ त? गर्नु पर्यो। त्यो एउटा टुल्स हो कि, टेस्ट एउटा टुल्स हो, एउटा डिभाइस हो विद्यार्थीहरूको अचिभमेन्ट जाँच्ने होइन। तर त्यो मात्रै आफै पूर्ण होइन मेरो भनाइ चाहिँ, किनभने संसारमा 2 किसिमको प्रणाली छ एसेसमेन्टको। एउटा चाहिँ ट्रेडिसनल एसेसमेन्ट भन्छौँ, जसले टेस्टको प्रयोग गर्छ र स्कोर बनाउँछ र विद्यार्थीको एचिभमेन्टको लेभललाई डिस्प्ले गर्छ भनौँ न, एक्सप्लेन गर्छ। अर्को अथेन्टिक एसेसमेन्ट भनेको चाहिँ कस्तो एसेसमेन्ट हो भन्दाखेरि ठ्याक्कै टेस्ट मात्रै त्यहाँ हुँदैन, त्यहाँ चाहिँ थुप्रै विद्यार्थीहरूले चाहिँ गर्नुपर्ने प्रोजेक्टहरू, एसेजहरू, असाइनमेन्टहरू जुन रियल लाइफसँग जोडिन्छ, रियल प्रब्लमसँग जोडिन्छ होइन, त्योसरी चाहिँ उनीहरूले चाहिँ कामहरू गर्छन् र त्यो चाहिँ हायर अर्डर थिङ्किङसँग रिलेटेड कामहरू हो। त्यसैले अब यो हायर अर्डरमा जानेले पनि के फेरि चाहिँ त्यो मिनिमम लेभलको नलेज, मेमोरी, अन्डरस्ट्यान्डिङलाई छोड्छ भन्ने होइन। सानो सानो टेस्टहरू त त्यहाँ अनलाइनबाट दिन सक्ने टेस्ट अनलाइनबाट गर्न सक्ला, फेस टु फेसमा कन्ट्याक्ट सेसनमा आएर गर्ने टेस्टहरू त्यो दिन सकिहालिन्छ नि। त्यसैले त्यो मान्छेलाई टेस्टिङ गर्ने कुरा भनेको एउटा चिजले टेस्ट हुँदैन क्या, एउटा डिभाइस र एउटा टुल्स प्रयोग गरेर टेस्ट हुँदैन। उसको चाहिँ विभिन्न लेभलको टेस्ट गर्नलाई त विभिन्न लेभलको चिज चाहियो नि, प्रश्न पनि त्यही किसिमको चाहियो होइन, वातावरण पनि त्यही किसिमको चाहियो। अब कतिपय उनका पोर्टफोलियोबाट हेर्नुपर्ने हुन्छ। त्यसैले त्यो ढङ्गले चाहिँ हामीले एसेसमेन्टको प्रणाली पनि बदल्नुपर्छ। हाम्रो पठन पाठनको शैली, पाठ्यक्रम, विधि, पढाउने विधि, प्रविधि यो सबै बिस्तारै बदल्दै जानुपर्छ। अहिलेको कोभिडको जुन अवस्थाले पनि हामीलाई त्यो इङ्गित गर्यो कि हरेक इन्स्टिट्युसन आपतको बेलामा वैकल्पिक बाटोबाट चाहिँ विद्यार्थीलाई शिक्षा दिनको लागि योग्य भएर बस्नुपर्छ, चाहे निजी स्तरमा सञ्चालित होस्, चाहे चाहिँ सामुदायिक होस् अथवा सरकारी होस्, त्यो किसिमको योजनामा हामी बस्नुपर्छ भन्ने एउटा राम्रो सङ्केत, एउटा चाहिँ एउटा भनौँ न सुझाव जस्तो भनौँ न, त्यो अवस्था पनि हामी सबैलाई चाहिँ आत्मसात भएको अवस्था हो अहिले भन्ने लाग्छ। अघि सरले राख्नुभयो नि आवश्यकता चाहिँ जननी हो होइन, सिर्जनाको लागि त जननी हो। यो अहिले त अपर्च्युनिटी पनि हो नि हाम्रो शिक्षा क्षेत्रलाई चाहिँ एउटा चाहिँ नयाँ परिवेशमा लैजाने, नयाँ नीति बनाउने, नयाँ ऐन कानुन बनाएर टेक्नोलोजी बेस्डमा लैजाने र अलिकति चाहिँ हाम्रो जुन ट्रेडिसनल म्यानरबाट अहिलेसम्म हामी चलिआएका छौँ त्यसमा चाहिँ थोरै भने आधुनिकता र त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति चेन्ज गर्ने यो करेक्ट टाइम हो नि। एकदम राम्रो अवसर हो। हामी सबै बसेर छलफल गरेका छौँ नि त होइन। मैले गरेको केही असल अभ्यास छ मैले सेयर गर्नु पर्यो, उहाँहरूले गरेको असल अभ्यास छ उहाँहरूबाट सेयर गर्नु पर्यो, अन्तर्राष्ट्रिय असल अभ्यास छ त्यसलाई पनि ल्याउनु पर्यो र नेपालको कन्टेक्स्टमा के गर्न सकिन्छ गर्न पर्यो। सँगसँगै अब असल अभ्यासमा ल्याउनलाई त रिसोर्स त चाहिन्छ, अघि भने जस्तै रिसोर्स भएन भने त केही पनि ओके राइट, म त्यो रिसोर्सेसको बारेमा आउँछु सर। म अगाडि बढेँ, कुमारजीसँग आएँ। कुमारजी थुप्रै इस्युजहरू त डिबेटेबल इस्युजहरू होलान्, तर कोभिडको मारमा हामी परिरहँदा र यो कहिले अन्त्य हुन्छ भन्ने कुराको कुनै चाहिँ ठेगान नभएको अवस्थामा, निर्क्युल नभएको अवस्थामा, कतिन्जेलसम्म कति लामो चलिरहन्छ यो श्रृङ्खला थाहा छैन, तर विद्यार्थीहरू यसै घरमा थन्किरहने कुरा रहन्न। कोभिडसँग जुझ्नुपर्ने एउटा हाम्रो च्यालेन्जेस छ भने हाम्रो घर परिवारमा रहेका विद्यार्थीहरूको इस्युजहरूसँग पनि जुझ्नुपर्ने छ। विद्यार्थीहरू सँगसँगै विद्यार्थीहरू घरमा रहँदा घरका अभिभावकहरू पनि तनावग्रस्त रहेको देखिन्छ। अब तपाईँहरू लगानीकर्ताहरू हुनुहुन्छ, तर यी सबैका बिचमा चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण पाटो के रहेको छ भने उचित ऐन कानुन र समय सान्दर्भिक तपाईँसँग पोलिसिज भएन भने त तपाईँले जतिसुकै कुरा गरे पनि त्यो प्रब्लम त त्यही गरेर अड्किन्छ। अहिले ठ्याक्कै तपाईँहरूको बिचमा र सरकारको बिचमा जुन खिचातानी भएको छ यो पोलिसिज लेभलको खिचातानी हो कि फर द टाइमिङ एउटा चाहिँ
यो इस्युलाई सल्भ गरेपछि अर्को देखा जाएगा भन्ने चाहिँ तपाईँहरूको बुझाइ हो? यसमा बेसिकल्ली सरकारसँग चाहिँ के हो भने एक त अघि नै भनिएको छु मैले, सरकार अभिभावक हो। सरकारले निष्पक्ष प्रकारको भूमिका खेल्नुपर्छ। सरकारले निजी क्षेत्रलाई तपाईँको राहत उपलब्ध गराउन हतपत्ती सक्दैन नेपाल जस्तो सरकारले। अरू देशमा त त्यो पनि अभ्यासहरू छ। सरकारले भनेको वातावरण बनाइदिने हो, निष्पक्ष भएर वातावरण बनाउने हो। त्यसकारण सरकारको नीतिभन्दा पनि हामीलाई नियतमा केही प्रब्लम छ। यहाँलाई एक दुईवटा उदाहरण म राख्न चाहन्छु। तपाईँको पाठ्यपुस्तकहरू जनक शिक्षाबाट चाहिँ प्रकाशित पाठ्यपुस्तकहरू वितरण गर्ने भनेर आदेश जारी गर्छ। त्यो सँगसँगै अरू के भन्छ प्राइभेट पब्लिसरबाट पनि प्रकाशित बुक पनि सँगै बाँड्ने भन्न मिल्थ्यो नि त। निजी क्षेत्रको बारेमा बोल्न हुँदैन, बोल्यो भने चाहिँ के हुन्छ कसो हुन्छ भन्ने जुन नियत छ होइन। पहिलो चाहिँ हाम्रो एउटा उदाहरणको लागि मैले त्यो भने। दोस्रो पनि तपाईँलाई त्यही सिलसिलामा उदाहरण दिउँ। सामुदायिक विद्यालयका शिक्षक कर्मचारीहरूलाई आफू बसेको ठाउँबाट कार्यस्थलसम्म लैजाने व्यवस्था गर्ने भनेर निर्देशन आयो। तपाईँले कतिको याद गर्नुभएको थियो। त्यही बेलामा सबै शिक्षक कर्मचारीहरूलाई आफू बसेको स्थानबाट आफ्नो कार्यस्थलसम्म लैजाने भन्ने निर्णय गर्नुपर्थ्यो नि। त्यसकारण सरकारका केही नियतवश कुराहरू पनि छन्। अब पछिल्लो समयमा निजी क्षेत्रको लागि यो खास गरी राष्ट्र ब्याङ्कले जारी गर्ने तपाईँको चाहिँ निर्देशन भनौँ अथवा मोनिटरी पोलिसी होइन, आर्थिक चाहिँ नीतिमा मौद्रिक नीतिमा केही कुराहरू एड्रेस भएको छ। सम्पूर्ण निजी समुदायको लागि केही कुराहरू एड्रेस भएको छ। त्यहाँ अति प्रभावित, मध्यम प्रभावित, न्यून प्रभावित भनेर क्षेत्रहरू पनि छुट्याइदिएको छ। केही सेक्टरलाई तपाईँको चाहिँ सहुलियत दरमा चाहिँ तपाईँको ऋण पनि उपलब्ध गराउने भनेको छ। पुनर्कर्जाको लागि पनि व्यवस्था गरिदिएको छ। स्वास्थ्यसँग रिलेटेड शिक्षा संस्थाहरूलाई पनि केही राहतहरू आएको छ। त्यो राहत चाहिँ कहाँ अहिले केन्द्रित छ त भन्दाखेरि जो पहिल्यै बलियो हुनुहुन्थ्यो, जसको ऋण लिने क्षमता थियो, ऋण तिर्न सक्ने क्षमता पनि थियो, त्यस्तो समुदायको लागि यसले राहत दिलाएको छ। तर अहिले यतिखेर चाहिएको राहत खास गरी बढीभन्दा बढी कसलाई हो त भन्दा जसले तपाईँको चाहिँ नियमित रूपमा आम्दानी गर्दै खर्च गर्दै जुन चक्र चलाउनु भएको थियो त्यस्तो समुदाय चाहिँ अहिले सबैभन्दा बढी प्रताडित छ। त्यो समुदायका लागि केही समयको लागि राज्यको तर्फबाट सहुलियत कर्जा अथवा सजिलो कर्जा, ब्याजमा सहुलियत नभए पनि सजिलो प्रकारले प्राप्त गर्न सक्ने कर्जा प्रवाह गरिदियो भने क्षेत्र चाहिँ अलिकति सञ्चालनमा जान सक्छ। अब सरकारको नीतिको कुरा गर्दाखेरि तपाईँको खास गरी अब शिक्षण पद्धतिमा पनि समस्या छ। हाम्रो मूल्याङ्कन पद्धतिमा पनि समस्या छ। अघि सरले भन्नुभयो नि ट्रेडिसनल बेसमा हामी बढी छौँ। हामीले ट्रेडिसनल बेसमा छोड्न नहुने कुरा चाहिँ पढाइलाई भन्छौँ, शिक्षाका भनौँ न चाडा पाटो भनिएको छ। पढाइ लेखाइ सुनाइ बोलाइ तिनलाई उमेर अनुसारको मात्रा फरक होला, सँगसँगै लैजानु पर्ला। एउटा टोटल्ली तपाईँको शिक्षण पद्धति कम्प्लिट लर्निङ पद्धति कम्प्लिट हुनको लागि भयो कि भएन भनेर हेर्नको लागि त पढ्न पनि जान्नु पऱ्यो, लेख्न पनि जान्नु पऱ्यो, सुन्न पनि सक्नु पऱ्यो, बोल्न पनि सक्नु पऱ्यो भनेको छ नि त। तर हाम्रो अहिलेको मूल्याङ्कन पद्धति चाहिँ वास्तवमा समस्याग्रस्त छ। शिक्षण पद्धति पनि हामी बच्चाहरूलाई पढाउनेमा छौँ, सिकाउनेमा छैनौँ। पाठ्यपुस्तकमा भएको चिज एक्सप्लेन गरिदिन्छौँ, तर उसले सिक्यो कि सिकेन भनेको नलेज बेसमा हामी गइराखेका छौँ, सिप बेसमा जान सकेका छैनौँ। त्यो चिजलाई पनि सँगै लानुपर्छ भन्ने हो। समग्र शिक्षा भनेको सबभन्दा महत्त्वपूर्ण चिज हो। अब अहिलेको परिस्थितिमा चाहिँ शिक्षालाई सबैभन्दा पछि सबैले प्रायोरिटीमा, प्यारेन्ट्स आफैले बल गर्नु भएको छ होइन, तर समाजले चाहिँ पर्छ मुखले चाहिँ एकदम पहिलो प्रायोरिटी भन्नुभएको छ, तर सबैभन्दा कम लगानी चाहिँ तपाईँको सरकारको तर्फबाट चाहिँ शिक्षामा छ। अब निजी क्षेत्रमा चाहिँ निजी विद्यालयहरूमा, निजी शैक्षिक संस्थाहरूमा पढाउने अभिभावकको चाहिँ लगानीको मात्रा फेरि भयङ्कर बढी छ। उहाँहरूको चाहिँ आफ्नो टोटल आम्दानीको ठुलो हिस्सा त्यसैमा लगानी गर्नुभएको छ। त्यसकारण शिक्षा भनेकै सबभन्दा महत्त्वपूर्ण चिज रहेछ। नलेज मात्रै बेसमा छोडेर अब हामी सिप बेसमा जानु पऱ्यो र शिक्षामा लगानी
राज्यले गर्न सके राज्यले गर्नु पर्यो। राज्यले गर्न नसक्ने अथवा सबैलाई समेट्न सक्दैन भने स्वतस्फूर्त रूपमा तपाईँको चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ अभिभावकहरू तपाईँहरूमाथि अर्को पनि आरोप रह्यो कुमारजी, जस्तै तपाईँहरू खालि चाहिँ नाफामूलक मात्रै हुनुभयो, तपाईँहरूले नाफालाई अलिक बढी प्रायोरिटी दिनुभयो। यो बिचमा पनि तपाईँहरू र सरकारसँग एक किसिमको डिस्प्युट नै सुरु भयो। तपाईँहरू चाहिँ विद्यार्थीको गार्जनहरूलाई चाहिँ फी तिर्न आउनुहोस् भनेर तपाईँहरूले पत्राचार गर्नुभयो। यसको चाहिँ विद्यार्थी युनियनहरूले पनि विरोध गरे, सरकारले पनि नउठाए भनेर चाहिँ तपाईँहरूलाई चाहिँ पत्राचार नै जारी गर्नु पर्यो। क्लास नै सुरु नगरिकन विद्यार्थीलाई नपढाइकन चाहिँ तपाईँहरूले चाहिँ यस्तो गर्नुहुन्थ्यो त? अब यो मैले अघि पनि भनेको छु, फेरि पनि विषय के हो त भन्दा कम्युनिकेसन गलत तरिकाले गयो। हामीले भनेको त्यतिखेर के हो त भन्दा विद्यार्थीहरू भनेको प्राइभेट स्कुलमा तपाईँको एउटा शैक्षिक सत्र सिद्धिएपछि विद्यार्थीको सङ्ख्या 0 हो। प्रत्येक वर्ष उनीहरूले चाहिँ तपाईँको रिन्यू गर्नु चलन छ। हामीले पहिलो खोजेको रिन्युअल हो। रिन्युअल नगरिकन हामीले नियमित क्लास कसरी चलाउने, किनकि विद्यार्थी नै तपाईँको सङ्ख्या यकिन भएको छैन। विद्यार्थी सङ्ख्या यकिन गर्न हामीले 3टा अप्सन सरकारसँग माग्यौँ। एउटा नियमित आम्दानी हुनुहुने अभिभावक हुनुहुन्छ, उहाँहरूले गत सालको बाँकी बक्यो त छ भने बुझाइदिने, यो सालको एडभान्स केही दिन सक्ने अवस्था छ भने उहाँले यति उति नभनिकन तपाईँको विद्यालयमा गएर ल यो मेरो नानी यो अर्को साल पनि भनेको 77 साल पनि यहीँ पढ्ने हो भनेर अभिलेखीकरण गर्ने। दोस्रो, अहिले आम्दानी गुमेको छ तर 6 महिना 7 महिना पछाडि फेरि म आम्दानी गर्छु होला भन्ने अभिभावक पनि हुनुहुन्छ। त्यस्तो अभिभावकले पनि आफ्नो विद्यालयमा जाने, मसँग अहिले पैसा छैन, म अहिले तपाईँहरूलाई बुझाउन सक्दिनँ, मसँग भएपछि आएर बुझाउँछु, तर मेरो नानी चाहिँ पढाइदिँदै गर्नु पऱ्यो, नाम लेखिदिनु पऱ्यो। तेस्रो, तपाईँको अहिले आम्दानीको स्रोत नै गुमेको अभिभावक पनि हुनुहुन्छ। त्यो अभिभावकले 5 वर्ष 7 वर्ष पनि विद्यालयमा पैसा तिरेर पढाउनु भयो। आज कोभिड-19 को कारणले उहाँको चाहिँ आम्दानी गुम्यो। अब उहाँ त्यो शिक्षाबाट वञ्चित हुने कि नहुने त भन्दा नहुनको लागि के गर्नु पर्यो? त्यस्तो अभिभावक विद्यालयमा जानु पर्यो। सर, मैले तपाईँकोमा यत्रो वर्ष पढाएँ, यो वर्ष मैले तिर्न सक्छु जस्तो छैन, सकेँ भने तिर्छु, सकिनँ भने तपाईँले मलाई सहयोग गर्नुपर्छ, मेरो विद्यार्थीको नाम लेखिदिनुहोस्। हामीले मागेको यति नै हो। यो अपराध हो भने यसलाई सार्वजनिक रूपमा हामी स्वीकार गर्न तयार छौँ। दोस्रो, कमाइको कुरा छ। अब निजी लगानी गरेर विद्यालय सञ्चालन गरेपछि शुल्क लिने कुरामा काहीँ दुई मात्रै छैन, लिनलाई नै खोले हो। यो अहिलेको जटिल परिस्थितिमा पैसाका लागि प्रेसर दिनु हुँदैन भन्ने हाम्रो साङ्गठनिक निर्देशन गएको छ। साङ्गठनिक निर्देशन पटक पटक गएको छ। हामी यो शीर्षकमा लिँदैनौँ भन्ने पनि गएको छ, यो शीर्षकमा छुट गर्छौँ भन्ने पनि गएको छ, यो तरिकाले लिन्छौँ भन्ने पनि गएको छ। हामीले वार्षिक शुल्क यति चाहियो। अब एकाध ठाउँमा जहाँ अभिभावकहरूको चाहिँ आफ्नै प्रकारको चाहिँ पहिचान छ, आफ्नै प्रकारको आय स्रोत छ र विद्यालयहरूले आफ्नै प्रकारले पहिचान बनाएका छन्, त्यहाँका चाहिँ अभिभावकहरूले अग्रिम फागुनमै तपाईँको यो सालको असारसम्मको पैसा तिरिसकेको अवस्था हुन्छ। त्यो खालका विद्यालयमा चाहिँ तपाईँको शुल्कका लागि काहीँ दबाब गयो अरे भन्ने सुन्या हो। त्यो पनि सुनेको हामीसँग अथेन्टिक छैन। अब त्यसो भएको हो भने मैले अघि नै भनेको छु, राज्य चाहिँ तपाईँको राम्रा कामलाई पुरस्कृत गर्न सक्ने सिस्टम बनाउनु पर्यो, गलत भएको छ भने दण्ड गर्न सक्ने सिस्टम। म तपाईँसँग आउँछु। म आएँ शैलेन्द्र सरसँग। शैलेन्द्र सर, जस्तै अब सिटिभिटी पनि एउटा चाहिँ शिक्षाको एउटा चाहिँ क्षेत्रलाई चाहिँ एकदमै व्यापक रूपमा ओगटेको देखिन्छ। अब अहिलेको त अब हामी एउटा चाहिँ क्राइसिसमा छौँ। यो क्राइसिसको बेला सिटिभिटी जुन चाहिँ निरन्तर जुन तरिकाले चाहिँ ट्रेडिसनल तरिकाले चल्दै आएको थियो, नीति नियमहरू जे प्रकारको थियो, अब सिटिभिटीको पुनर्संरचना बिना सम्भव छ अहिलेको सिकाइ पढाइ अनि परीक्षा प्रणाली सबै? होइन, सिटिभिटीले के अन्याय गरिदिएको छ र के यो बिगाडेछ कि यसलाई पुनर्संरचना गर्नुपर्दैन? सिटिभिटी आज विश्वव्यापी मान्यता प्राप्त गरिसकेको छ। यसले प्रत्येक राज्यमा आफ्नो इकाइ स्थापना गरिसकेको छ, प्रत्येक ठाउँमा यो आफ्नो पहिचान बनाइसकेको छ। सिटिभिटीले कुन कारणले पुनर्संरचना गर्नुपर्ने, पहिले त त्यसको कारण दिनुपर्ने। आज हामी त के भन्छौँ भने सिटिभिटीलाई एउटा टेक्निकल युनिभर्सिटीको रूपमा स्थापना गर्नुपर्ने हो। सिटिभिटीलाई पुनर्संरचना गर्न जरुरी छैन। यसलाई त टेक्निकल युनिभर्सिटीको रूपमा हेर्नुपर्ने हुन्छ। आज यहाँको प्रोडक्ट युके, कनाडा, अमेरिकामा गएर काम गरिरहेको छ। देशभित्र सिटिभिटीको प्रोडक्टले स्वास्थ्यको क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा, पशुपालनको क्षेत्रमा धेरै राम्रो काम गरिसकेको छ। यो टेक्निकल एजुकेसन भनिन्छ। टेक्निकल एजुकेसन
एउटा माछा होइन जाल दिन्छ, एउटा खाना होइन थाल दिन्छ। यो गरी खाने शिक्षा हो, यो ठगी खाने शिक्षा होइन टेक्निकल एजुकेसनबाट। यसलाई कुनै संस्थाको इकाइ बनाउने जरुरी छैन, यसलाई पुनर्संरचना गर्ने जरुरी छैन, यसलाई टेक्निकल युनिभर्सिटीको रूपमा स्थापना गरेर अगाडि लग्ने जरुरी छ। जस्तै सर यसबाट उत्पादित जनशक्तिले यो 2045 सालमा यसको स्थापना भयो। त्यस्तो समयमा स्थापना भयो जुन समयमा देशको मातृ मृत्यु दर बढी थियो, देशको बाल मृत्यु दर बढी थियो, देशको अधिकतर जिल्लामा बाटोघाटो पुगेको थिएन, कृषिको अवस्था नराम्रो थियो। त्यो अवस्थामा यो सिटिभिटीबाट जनशक्ति उत्पादन गर्ने सुरुवात भएको छ। सिटिभिटीबाट उत्पादित जनशक्तिले आज देशको कोना कप्चामा गएर धामी झाँक्रीलाई विस्थापित गरेर स्वास्थ्य क्षेत्रमा बाल मृत्यु दर घटाएको छ, मातृ मृत्यु दर घटाएको छ र इभन कि पशुपालन मृत्यु दर पनि घटाएको छ। तर एउटा सवाल के आयो भने सर, अहिले त हामी क्राइसिसमा छौँ। हामी सिटिभिटीसँग पनि एउटा चाहिँ संरचना छ, त्यो पुरानो शैलीको संरचना छ, ट्रेडिसनल किसिमको संरचना छ। अब त अहिले चाहिँ हामी अब के भनेर चाहिँ क्लासरुम बेस्ड एजुकेसन भन्दा पनि अब चाहिँ हामी भर्चुअल बेस्डमा जाने वा अहिलेको यो क्राइसिसलाई चाहिँ विद्यार्थीहरूको 1 वर्षको समय खेर जान नदिनको लागि परीक्षा प्रणाली होस्, चाहे पढाइ सिकाइ र प्रयोगात्मक अभ्यास होस्, सबैलाई हामी चाहिँ थोर बहुत चाहिँ डोर्याउन चाहिरहेका छौँ। मौजूदा संरचनामा चाहिँ सिटिभिटीले यसलाई बोक्न सक्ने अवस्था छ? यो प्राविधिक चेन्ज हो नि, यसलाई त प्राविधिक चेन्ज गरेर त्यो संरचना चेन्ज गर्न जरुरतै छैन। यसको त पाठ्यक्रम चेन्ज गर्नुपर्छ, परीक्षा प्रणाली चेन्ज गर्नुपर्छ। यो सिटिभिटीको संरचनाको कुरा कहाँ आयो? यो त पाठ्यक्रम चेन्ज गरेर अनलाइन एक्जामिनेसन गराउन सक्छौँ, अनलाइन हामी कक्षा सञ्चालन गराउन सक्छौँ। मैले पहिले नै भनेको थिएँ यो विश्वव्यापी मान्यता प्राप्त गरिसकेको छ। आज विश्वमा हरेक ठाउँमा अनलाइन एक्जामिनेसन भइरहेको छ। तपाईँ यहाँबाट इनरोलमेन्ट कतिपय सन्दर्भमा तपाईँहरूले नै राष्ट्रिय चिकित्सा नीति आउँदा चाहिँ त्यसमा चाहिँ सिटिभिटीका कतिपय कार्यक्रमहरूलाई फेज आउट गर्ने कुरा पनि थियो। सिटिभिटीका कार्यक्रमहरूकै बारेमा कतिपय सन्दर्भमा तपाईँहरूको चाहिँ फरक मत रहेको थियो। राष्ट्रिय चिकित्सा नीतिको चेपुवामा चाहिँ सिटिभिटीका कार्यक्रमहरू प्राविधिक शिक्षा चाहिँ परेको हो। यो देशको विडम्बना छ, देशको विडम्बना छ, नीति निर्माणकर्ताको विडम्बना छ कि हचुवाको भरमा कुनै नीति, सरले अघि नै भन्नुभयो, यो राष्ट्रको निजी मैत्री नभएर, यसको नीति होइन नियतमा खोट भएर यो सम्पूर्ण कार्य भइरहेको छ। यो देशलाई कसैको कुदृष्टि परेको कारणले माथिल्लो लेभलको जनशक्ति उत्पादन गर्ने संस्थालाई खोल्न नदिने, जस्तै एमबीबीएस को कोर्स सञ्चालन गर्न नदिने, साथै यो देशको स्थितिलाई नबुझेर बिना कुनै प्रक्षेपणको कुन कार्यक्रमलाई सञ्चालन गर्नुपर्छ, कुन कार्यक्रमलाई सञ्चालन गर्नु पर्दैन, त्यसलाई बिना प्रक्षेपणको हचुवाको भरमा ऐन कानुन बनाएको छ। यहाँ कुनै व्यक्तिको सन्तुष्टिको लागि यहाँको ऐन कानुन बनाइन्छ। त्यही कारण हो कि राष्ट्रिय चिकित्सा शिक्षा आयोगमा केही पोइन्ट जुन ऐनमा आएको छ, दफा 15 को 4 र 5, 4 मा के लेखेको छ कि डिप्लोमा लेभलको तलको स्वास्थ्य कार्यक्रम चल्ने छैन। साथै त्यसको 5 नम्बर बुन्दामा के लेखिदिएछ भने तोकिए बमोजिमको मापदण्ड पूरा गरेर अस्त्रोन्नति गर्नुहुनेछ। हाम्रो विद्वान साथीहरूको आँखा सञ्चालन बन्द गर्नमा आइसकेको छ, तर मापदण्ड तोकेमा अहिलेसम्म उहाँहरूको आँखा पुगेको छ। ओके, म यही सन्दर्भलाई फेरि पनि जोडेँ सर। त्यसो हो भने चाहिँ यो कोभिडको बिचबाटै पनि प्राविधिक शिक्षाको भविष्यमाथि एक किसिमको चाहिँ प्रश्नवाचक चिन्ह लाग्यो। निश्चित हाम्रो
केही अबुझ विद्वान साथीको कारणले आज यो कोभिडको स्थितिमा सबैलाई थाहा छ, यो हरेक हस्पिटलमा, हरेक गाउँमा, हरेक स्वास्थ्य संस्थामा, फ्रन्ट लाइनमा कुन लेभलको जनशक्तिले कार्य गरिरहेको छ। त्यसलाई नबुझेर आज हाम्रो स्वास्थ्य मन्त्री, विभिन्न मन्त्रीजीहरू प्रत्येक गाउँमा, वार्डमा हस्पिटल खोल्ने परिकल्पना गरिरहनु भएको छ, तर जनशक्तिको कुनै परिकल्पना गर्नुभएको छैन। जो कुन लेभलको जनशक्ति चाहिन्छ, कति म्यान पावर चाहिन्छ। आज देशको स्थिति छ कि 21वटा मेडिकल कलेज खुले पनि यो देशको जिल्ला सदरमुकामसम्म पनि एमबीबीएस पुर्याउन सकिरहेको छैन। त्यो स्थितिमा वार्डमा हस्पिटल खोल्ने परिकल्पना गरिरहनु भएको छ, तर जनशक्तिको बारेमा अब आगामी वर्षदेखि यो डिप्लोमा र टीएसएलसी को कार्यक्रम नचलाइने रे। यस्तो उहाँहरूको सोचाइप्रति म खेद प्रकट गर्दैछु र तपाईको टिभी को माध्यमबाट देशको जनतालाई र विद्वत वर्गलाई म के आग्रह गर्न चाहन्छु कि आज यो वैश्विक महामारीमा यो देशमा फ्रन्ट लाइनमा को काम गरिरहेको छ, यसको मूल्याङ्कन प्रत्येक जनताले गर्नेछ, प्रत्येक विद्वत वर्गले गर्नेछ, प्रत्येक नीति निर्माताले गर्नेछ। हाम्रो प्रधानमन्त्रीको पद बहालीसँगै भन्नुभएको थियो कि देशको प्रत्येक स्थानीय स्तरमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद यानी सीटीभीटीबाट सम्बन्धन प्राप्त एउटा टेक्निकल एजुकेसन को आवश्यकता छ र उहाँको सपनालाई, उहाँको कल्पनालाई हामी स्याल्युट गर्छौं, किनकि हामी आगे पछि जति कुरा देखिरहेको छौं टेक्निकल एजुकेसनको कारण विश्व जुन अगाडि बढेको छ, टेक्निकल एजुकेसनको कारण, टेक्निकल एजुकेसनको कारण देशको समृद्धिको कल्पना गर्न बेकार हुन्छ। हाम्रो देशमा सबभन्दा युवा शक्ति बढी छ। त्यो युवा शक्तिलाई टेक्निकल एजुकेसनमा दिएर हामीले देशलाई समृद्धिको बाटोमा लाग्न सक्छौं र यो समृद्धिको कल्पना गर्न सक्छौं। तर केही नीति निर्माता व्यक्तिको कारणले आज सीटीभीटीको पुनर्संरचना गर्ने, त्यो स्वास्थ्य संकाय कार्यक्रम नचल्न दिने, त्यस्तो परिकल्पनाको मारमा हाम्रो निजी संस्थाहरू पनि प्रभावित छन्। शायद म तपाईको टिभीको माध्यमबाट भन्छौ कि यसलाई हामी यसको विरोधमा लड्नेछौं र सायद यसलाई बन्द हुन दिन्न, किनकि हाम्रो जनशक्तिले यस देशलाई अगाडि बढाउनेमा महत्त्वपूर्ण भूमिका निभाएको छ। जस्तै सर, अब तपाईँ लामो समयदेखि प्राविधिक क्षेत्रमा शिक्षा प्रदायकको रूपमा काम गरिरहनु भएको छ। यो कोभिड पछि चाहिँ यो क्षेत्र अझै चाहिँ समस्याग्रस्त हुँदै जाने देख्नु भएको छ कि यसलाई चाहिँ कसरी चाहिँ ओभरकम गर्ने, जुन चुनौतीहरू फेस गरिराख्नु भएको छ यसबाट चाहिँ कसरी चाहिँ बाहिर आउने? हामीहरू यसलाई वैकल्पिक तरिका अपनाएर यसलाई अगाडि बढाउनेछौँ। सिकाइको पद्धति होस् या कक्षाको पद्धति होस्, यसलाई कोभिड पछि झन् यसलाई गुण स्तरीय बनाएर लग्ने छौं। हाम्रो प्रतिबद्धता छ कि क्वालिटीमा हामी कुनै कम्प्रोमाइज गर्दैनौँ। हाम्रो अधिको वक्ताहरूले एकदम राम्रो कुरा गर्नुभयो। यो सरकार देशको निजी मैत्री हुन सकेन। यो देशको नेतृत्व वर्ग विदेशी पुँजीको लागि विपा सम्झौता गर्नुभएको छ, तर स्वदेशको लगानीको कुनै संरक्षण छैन। हामीहरू अभिभावकहीन भएर निजी लगानीकर्ताले आफ्नो श्रम, पसिना, तन, मन, धन लगानी गरेर देशको प्रति प्रतिबद्ध छौं र तपाई
राम्रो कुरा भन्नुभयो। हामीहरूले जुन नाफा गरेर स्विस ब्याङ्कमा जम्मा गरेको छैन, हामीहरूले नाफा कमाएर पनि यही देशमा को संस्थामा को पूर्वाधारमा लगानी गरेको छ। आज पनि सतत नयाँ प्रविधिको खोजमा छौँ, जो नयाँ प्रविधिमा कसरी लगानी लगाएर विश्व स्तरीय संस्थाको बराबरमा हाम्रो संस्था कसरी लाग्छौँ, त्यसैको लागि दिन रात हामी चिन्तित छौँ र गर्दैछौँ। ओके, फेरि म आए चाहिँ लेखनाथ सर, जस्तै इक्जाम्पल मैले चाहिँ मात्रै दिएँ। सरकारले के गर्यो भने भारत सरकारले पनि केही चाहिँ शिक्षामा चाहिँ नयाँ चेन्जेसहरू ल्याएको देखियो। भर्खरै चाहिँ नयाँ चाहिँ घोषणाहरू पनि भएको छ। नेपालको सन्दर्भमा पनि एसईको सन्दर्भमा इन्टरनल मार्क्सलाई चाहिँ आधार मानेर परीक्षै नगरिकन चाहिँ पास गर्ने चाहिँ एउटा मापदण्ड बनायो। 11 क्लासमा त होलान्, तर मानिलिनुहोस् 12 क्लासलाई पनि इन्टरनल एसेसमेन्टलाई नै हामीले चाहिँ आधार मानेर इक्जाम नलिकन हामीले चाहिँ स्कुलको भरमा यदि दियौँ भने स्कुलले चाहिँ त्यसलाई रियलिस्टिक एप्रोचबाट गरेर वा त्यसलाई चाहिँ विद्यार्थीको नलेज र विद्यार्थीको चाहिँ क्यापासिटीलाई चाहिँ राम्ररी नगरिकन चाहिँ हचुवाको भरमा यदि भोलिको दिनमा यदि इन्टरनल एसेसमेन्ट गरेर 50 पाउने विद्यार्थीले 90 पाएर यदि चाहिँ इन्टरनेसनल लेभलमा कम्पिट गर्नु पर्यो भने कम्पिट गर्न सक्ला, त्यसले चाहिँ इन्टरनेसनल रिकग्निसन पाउन सक्छ। यहाँ दुईवटा कुरा आउँछ। यसमा एउटा लेगल पाटो आउँछ होइन, अर्को इथिकल पाटो पनि आउँछ। सँगसँगै मेजरमेन्टमा अथवा एसेसमेन्टमा क्वालिटीलाई इन्स्योर गर्ने पाटो, तीनटा पाटो हेर्न पर्यो क्या। जस्तो 12 कक्षाको भनेको स्कुल लेभलको टर्मिनेटिङ एक्जामिनेसन हो होइन। सायद संसारैभरि टर्मिनेटिङ एक्जामिनेसनको लागि अब लेगल प्रोभिजन जे छ त्यही नै गर्नुपर्ने हुन्छ। अहिले अरूलाई गर्न सजिलो भयो, तर चाहिँ 12 कक्षाको लागि त्यहाँनिर एउटा अप्ठ्यारो छ लेगल प्रोभिजन। दोस्रो कुरा चाहिँ अब यो विद्यार्थीको जुन क्षमता हुन्छ, उनीहरूको पर्फर्मेन्सको लेभल जुन हुन्छ, त्यो लेभलभन्दा चाहिँ माथि गएर होइन ओभर रेटिङ र अन्डर रेटिङ भएर क्वालिटीमा नै समस्या आउने गरेर काम हुन्छ कि टिचरहरूले त्यस्तो गर्नुहुन्छ कि भन्यो भने अब त्यसो गर्नुभयो भने टिचर हुनुभयो कि भएन भन्ने मेरो क्वेसन हो। फेरि त्यो इथिकल पार्ट हो कि हामी प्रोफेसनलहरूले त्यस्तो कुरामा ध्यान दिएनौँ भनेदेखि त राम्रो हुँदैन होइन। एउटा त्यो कुरा रह्यो। र अर्को कुरा चाहिँ के होइन भने कक्षा कोठाको मूल्याङ्कनले मान्छेको राम्रो रेटिङ गर्दैन भन्ने कुरा म चाहिँ स्वीकार्दिनँ। यदि त्यहाँ चाहिँ राम्रोसँग काम गरिएको छ भने उनीहरूको प्रोग्रेसको मोनिटरिङ अनि फिडब्याक गर्ने कुरा होइन, एसेसमेन्टको काम राम्रोसँग गरिएको छ भने, हामी त गरेकै छैनौँ नि, नगरिकन गरे भन्नु मिलेन होइन। एउटा त्यो पाटो रह्यो। त्यसैले त्यसलाई प्रयोगमा ल्याउँदा पनि जुनसुकै किसिमबाट चाहिँ मान्छेको चाहिँ भनौँ अथवा विद्यार्थीहरूको पर्फर्मेन्सको चाहिँ ग्रेड दिने बेलामा चाहिँ एभिडेन्स बेस हुनु पऱ्यो कि। कुनै शिक्षकले चाहिँ 90 दिनुहुन्छ भने किन 90 दिनुभएको, त्यो सबै एभिडेन्सेसहरू त्यहाँ हुनु पऱ्यो कि यो मान्छेलाई मैले यतिवटा असाइनमेन्ट दिएको थिएँ, यी असाइनमेन्टमा यसले यस्तो स्कोर गराएको छ भन्नु पऱ्यो। यो मान्छेलाई, यो विद्यार्थीलाई मैले यस्तो किसिमको चाहिँ ओरल टेस्ट लिएको थिएँ, त्यो टेस्टमा उसले यति यति ल्याएको छ भन्नु पऱ्यो होइन। अथवा अरू के इन्डिकेटर्सहरू बनाइएको छ, के मिजर्सहरू त्यहाँ प्रयोग गरिएको छ, पोर्टफोलियो कसरी क्रिएट गरिएको छ, त्यो सबै एभिडेन्स राखेर कसैलाई स्कोरिङ गरिन्छ भने होइन। अब टेस्ट नै पनि त त्यहाँ लिइन्छ नि, स्कुलभित्र टेस्ट लिन र लिइन्छ नि, त्यो सबै गरेको छ, साँच्चैसँग गरिएको छ भनेदेखि उसलाई दिएको ग्रेडिङ अनरियलिस्टिक हुँदैन। तर हामी त्यो सबै एभिडेन्सहरू क्रिएट गर्दैनौँ, उनका चाहिँ एनेक्डोट्सहरू सबै क्रिएट गर्दैनौँ र राम्रोसँग चाहिँ उसलाई चाहिँ जाँचेका छैनौँ, एसेस गरेका छैनौँ भनेदेखि चाहिँ यहाँले भने जस्तो नगर्ने अनि एकैचोटि खुसी पार्नलाई अथवा अरू विभिन्न कारणले होइन राम्रो देखाउनको लागि भनौँ न, इन्स्टिट्युसनलाई राम्रो देखाउनलाई हामी ओभर स्कोरिङ गरिदियौँ भने त अनि उसले रियल लाइफमा गएर भोलि पढ्न जाने बेलामा होला, काम गर्ने जाने बेलामा होला, उसको पर्फर्मेन्स तल गइदिएपछि त त्यो इन्स्टिट्युसनको अहिले पो राम्रो देखियो तर चाहिँ पछि त राम्रो देखिँदैन। त्यो सबभन्दा ठुलो कुरो चाहिँ त्यो महत्त्वपूर्ण पाटो हो, त्यो अहिले सोच्नुपर्छ। अब एउटा माइन्डसेट के डेभलप भयो भने सर, विद्यार्थीहरू घरमा हुँदाको
तपाईँहरू प्रोफेसनल हुनुहुन्छ, तपाईँहरूको घरमा पनि विद्यार्थी होला, तपाईँहरू पनि गार्जियन पनि हो। यस अर्थमा एउटा विद्यार्थीको लागि चाहिँ 1 वर्षको समय खेर जानु र शिक्षा प्रदान गर्ने इन्स्टिट्युसनको हिसाबले हेर्दा पनि के भन्न सकिन्छ, यसलाई चाहिँ कसरी बुझ्ने हामी? होइन, म त यो एउटा विद्यार्थीको लागि चाहिँ कति महत्त्वपूर्ण हुन्छ र गार्जियनको लागि कति महत्त्वपूर्ण हुन्छ र शिक्षा प्रदायक संस्थाको एउटा इन्स्टिट्युसनको लागि चाहिँ कति महत्त्वपूर्ण हुन्छ? किनभने जीवनको समयको कुरा गर्दा त 1 वर्षको समय त धेरै महत्त्वपूर्ण समय हो। फेरि अनि धेरै महत्त्वपूर्ण कुरा हो नि, एकाडेमिक इयर लस हुने कुरा अथवा चाहिँ अर्को चाहिँ तहमा गएर पढ्न अध्यापन गर्न नपाउने कुरा, त्यति मात्र होइन, अरू पनि अपर्च्युनिटीहरू हुन्छ नि, रोजगारीका अपर्च्युनिटीहरू अरू थुप्रै। त्यसैले हामीले त्यसलाई बन्देज गरिदियौँ भने त यसले पर्ने असर त हिसाब गरी साध्यै हुँदैन। मेरो छोराछोरी छ भनेर मैले सोच्नु पर्यो, अर्कोको पनि छोराछोरी छ भनेर सोच्नु पर्यो कि त्यो आफ्नो छोराछोरी अभिभावकको लागि त 100% हो नि, उसले सबै कुरा होइन त्यो ढङ्गले सोच्ने हो नि त। अब व्यवस्थापकको लागि धेरै बच्चाहरूको व्यवस्थापन अर्को कुरा होला, तर जति भए पनि हरेक 100 नै हो क्या त्यो चिज। त्यसैले त्यो लस हुनुपर्छ भन्नेमा चाहिँ म छैन, मलाई लाग्दैन लस गराउनु हुँदैन। अब कुरा के आउँछ भने यी सबै काम गर्नलाई पहिलो हेल्थ इस्यु प्रधान हुनु पर्यो क्या, सेक्युरिटी हुनु पर्यो नि त होइन। त्यो चाहिँ बच्चाको सेक्युरिटी, विद्यार्थीको सेक्युरिटी, अनि पढाउने मान्छेको सेक्युरिटी होइन, हेल्थको सेक्युर त हुनु पर्यो नि पहिलो कुरो। त्यो कुरा सेक्युर गरेर त परीक्षा नै चलाउन सकिन्छ भने नि चलाउनु पर्यो। अब त्यो नसकिने नै अवस्था हो भने चाहिँ के गर्नु पर्यो? वैकल्पिक बाटो अघि मैले भने नि, त्यो म अनलाइन जाँच भन्दिनँ, अनलाइन सम्भवै छैन। कति महँगो हुन्छ सर? तपाईँ एक्सपिरियन्स गर्दै हुनुहुन्छ, अब उहाँहरू त अफलाइनमा हुनुहुन्थ्यो, उहाँहरू एक्सर्साइज गर्न जाँदै हुनुहुन्छ, तर अहिले जुन हामी अफलाइनमा क्लास बेस्ड जुन एजुकेसन प्रदान गर्दैथ्यौँ त्यसभन्दा कम खर्चमा हुन्छ कि अहिले प्रदान गरेको एजुकेसनभन्दा चाहिँ महँगो हुन जान्छ? होइन, अहिले त अनलाइन एक्जाम सम्भवै छैन, किनभने अहिले नै अब यहाँ क्वालिटीको कुरा, त्यसको इफेक्टिभनेसको कुरा गऱ्यो भनेदेखि कतिले एक्सेस गर्न सके? 50% विद्यार्थीले नि गरेका छ कि छैन? इभन प्राइभेट स्कुलमा म भन्दिनँ कि सबैले त्यो एक्सेस गर्न सकेका छ। त्यसैले त्यसलाई भनेको चिज चाहिँ के थियो भने अनलाइन मात्रै होइन है, भर्चुअल लर्निङ मात्रै होइन है, त्यहाँ त रेडियोलाई प्रयोग गर्ने, टेलिभिजनलाई प्रयोग गर्ने, रेडियो टेलिभिजनलाई भनेर कुरा जान्छ भने विद्यार्थीले काम त गर्न पर्यो नि। काम गर्नलाई वर्कबुकहरू, असाइनमेन्ट्सहरू, प्रोजेक्टहरू सँगसँगै टिचरको ब्याकअप। अब अलिकति चाहिँ मच्योर विद्यार्थीहरूलाई अथवा प्लस टू पछिको विद्यार्थीहरूलाई त गाइडेन्सको आवश्यकता नपर्ला, तर लोवर क्लासमा चाहिँ अब विद्यार्थी सँगसँगै अब गार्जियन पनि बस्नुपर्ने देखियो। एकदमै अप्ठ्यारोको स्थिति त कतिपय केसहरूमा हामीले पनि केस स्टडी गर्दा त्यस्तो देखियो। यो त पक्का हो नि, यो समय नै अप्ठ्यारो भएपछि त त्यो अप्ठ्यारोलाई व्यवस्थापन गर्न त प्यारेन्ट्स पनि लाग्नु पर्यो, शिक्षक पनि लाग्नु पर्यो, त्यहाँ भएका अरू एजुकेटेड मान्छेहरू छन् नजिकमा कम्युनिटीमा भने सबले कन्ट्रिब्युट गर्नु पर्यो नि त। यो अप्ठ्यारो भएर आएको चिज हो नि त। अब म अन्त्यतिर छु, म सबैसँग 2-3 मिनटको समय लिन्छु सर। अब यो अहिलेको सङ्कटबाट एजुकेसन शिक्षालाई चाहिँ हामीले स्मुथली समस्या रहित बनाएर अगाडि लैजानको लागि चाहिँ के गर्नुपर्छ? पहिलो कुरो चाहिँ पठन पाठनको कुरा अगाडि बढ्नु पर्यो। अघि नै भन्यो हेल्थ इस्यु प्रधान हुन्छ, त्यसपछि सबैको सेक्युरिटीको कुरा आउँछ। अनि दोस्रो कुरो चाहिँ के हो, पठन पाठन गर्ने मोडालिटीहरू चाहिँ होइन, अल्टरनेटिभ मोडहरू अनलाइन सम्भव हुनेलाई अनलाइनबाट लाने, तर त्यो धेरै सजिलो छैन। अनलाइन भनेको हामीले दिँदैमा मात्रै हुँदैन, टेलिभिजनबाट प्रसारण गर्दैमा मात्रै पनि हुँदैन, अनलाइनबाट हामीले दिने भनेर चाहिँ इन्टरनेटको थ्रुबाट जाँदैमा पनि हुँदैन। त्यो एन्ड युजर त विद्यार्थी हो नि, उसँग डिभाइस हुनु पर्यो, उसँग त्यो किसिमको लिट्रेसी हुनु पर्यो, सबै कुरा चाहियो नि त। त्यसैले यसको व्यवस्थापन गर्ने पक्ष भनेको हामीले इन्टरनेटका कनेक्टिभिटीलाई सुधार्न सकेसम्म सुधार दिने होइन, ब्याकअपका जुन पावर ब्याकअपका कुराहरू सकेसम्म सुधार दिने एउटा पाटो त्यो हो। त्यो वर्गलाई, त्यो विद्यार्थीलाई चाहिँ त्यो ढङ्गले काम गर्ने। नहुनेलाई हामीले टेलिभिजनबाट त अघि यहाँहरूले भन्नुभयो टेलिभिजन गएको छ, रेडियोबाट गएको छ, एफएमबाट गएको छ भने उनले त्यहाँबाट सुन्छन्, तर उनले काम त गर्नु पर्यो नि। त्यो असाइनमेन्टका प्रोजेक्ट गर्ने बुकहरू, वर्कबुकहरू डेभलप गरिदिने, अब त्यहाँ पनि त पैसा त लागिहाल्छ होइन। सँगसँगै त्यहाँ चाहिँ के हुनसक्छ भने हामीले लोकल रूपमा चाहिँ अलि नेटवर्क बेस भएन भने हामी गर्न सक्दैनौँ कि टिचरले मात्रै गर्न सक्दैन। अब यो स्कुलको विद्यार्थी एउटा प्राइभेट स्कुलको यहाँको विद्यार्थी अहिले त उहाँ हुम्लामा पनि होला, कोही जुम्लामा पनि होला, कोही मेचीमा होला नि त, उसको घर त त्यहाँ थियो, पढ्न पो यहाँ थियो। अब भनेपछि त्यो विद्यार्थीलाई यहाँको स्कुलले क्याटर गर्न सक्छ र सक्दैन नि, त्यो त उहाँकोले गरिदिनु पर्यो नि। उहाँको विद्यार्थी यहाँ छ भने यहाँकोले गर्नु पर्यो नि। त्यसैले त्यो नेटवर्क बेस्ड लर्निङको अप्रोचमा लिएर जानुपर्छ र सबै किसिमको, जोसँग टेलिभिजन पनि हुँदैन, रेडियो पनि हुँदैन, अब इन्टरनेटको कुरा त छोडिदिनुहोस्,
उसको लागि त यही पेपर एन्ड पेन्सिलको माध्यमबाट पठन पाठन गर्ने कुरा, फेस टु फेसमा राखेर गर्ने कुरा सानो समूह होला नि त। त्यो सानो समूहलाई त बोलाएर पनि पढाइ लेखाउन गर्न सकिएला नि त। होइन, त्यसैले यो चाहिँ सबै सरकारको तिनटै त, हामी चाहिँ विद्यालयमा बस्ने सबै शिक्षकहरू, व्यवस्थापकहरू र कम्युनिटीमा भएका चाहिँ जति हामी एजुकेटेड मान्छेहरू छौँ, जति पढे लेखेका मान्छेहरू छन्, समाजसेवीहरू पनि छौँ, सबैको संयुक्त प्रयासले सम्बोधन गर्ने हो। किन यो सङ्कटको घडी हो नि, सङ्कटको घडीलाई चाहिँ हामीले नर्मल लाइफको कुरा गरेर हुँदैन। अब निजी होस् अरू होस्, कि व्यवस्थापनमा बस्दाखेरि शैक्षिक संस्था होस् अरू सबै संस्थाको व्यवस्थापनमा बस्दाखेरि डिजास्टर आउँछ है, आपतकाल पनि आउँछ है, आर्थिक मन्दी पनि आइरह होइन र संसारभरि सधैँ आइरह होइन र त्यस्तो फन्ड पनि त क्रिएट गरेर हामीले राख्नु पर्थ्यो नि त। म अगाडि बढेँ, सबैले मद्दत गर्नुपर्छ। यो चाहिँ रिभाइभल प्याकेजहरू दिनेदेखि लिएर अहिलेलाई दिन पऱ्यो भने भोलिलाई त सबै संस्थाले त्यो कुरो सोच्नु पऱ्यो नि त। अहिले त अवसर दियो नि सोच्नु। ओके, कुमारजीसँग कुमारजी, तपाईँहरू न्यूनतम 192 दिन चाहिँ विद्यार्थीलाई पढाउने जिम्मा लिनुहुन्छ। 192 दिनमा कोर्स फिनिस गर्ने तपाईँहरूको चाहिँ जवाबदेहिता हो। यस्तो अवस्थामा 192 दिन पढाउने चाहिँ अब अवस्था बाँकी छ? अब बाँकी नै छैन भन्न चाहिँ अझै सकिँदैन, किनभने 192 दिन भनेको 6 महिना चान्चुन हो। नेपालको 6 महिना गइसकेको छैन, 4थो महिनामा गइरहेछ, वैशाखदेखि गन्दा। अब त्यसमाथि पनि त्यो 192 दिनको कति घन्टाले पढाउने भन्दा 6 घन्टाको दरले हो। भोलि 8 घन्टा पनि प्रयोग गर्न सकिन्छ। त्यसकारण अझै पनि असम्भव छैन पहिलो चिज। दोस्रो, अझै दसैँसम्मै गयो भने पनि अर्को सालको 1 महिना 1.5 महिना तान्नुपर्ने पनि हुनसक्छ शैक्षिक क्यालेन्डर। सँगसँगै तपाईँको चाडा कथा पढाउने ठाउँमा एउटा कथा पढाएर भनेको अलिकति सिलेबसमा पनि हेरफेर गर्नुपर्ने हुनसक्छ। विकल्पहरू बाँकी छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको अहिले नेपालको परिवेशमा अघि हिसाबले भने जस्तो सबै विकल्पहरू प्रयोग गर्ने भनेको खास गरी साना नानीहरूको हकमा चाहिँ पूरक मात्रै हो, त्यो सप्लिमेन्ट्री होइन, त्यो कम्प्लिमेन्ट्री मात्रै हो। केही काम चलाउनको लागि केही दिन बालबालिकालाई अल्मल्याउँ भन्नको लागि त त्यो ठिकै छ, तर निरन्तर रूपमा त्यही माध्यमबाट सबै बालबालिकालाई पढाउन नसकिने हुँदा हामी तल्लो लेभलको बालबालिकाहरूको हकमा, खास गरी 10 क्लाससम्म जाँदाखेरि तल त्यहाँका तल नानीहरूको हकमा हामीसँग मेरो विचारमा 2टा मात्रै विकल्प छ। एउटा कोरोनासँग लड्ने भिड्ने, जीवनलाई सुचारू गर्ने, अर्को थनको मनको गर्ने सानो क्लासमा। अघि उहाँले भने चाहिँ घरमा पढाउन सक्नेले घरमा पढाउने, टोलमा पढाउन सक्नेले टोलमा पढाउने, फर्मल्ली एजुकेसन दिन नसकुन्जेलसम्म तपाईँको सानो नानीहरूलाई चाहिँ त्यसलाई पूर्ण रूपमा पठन पाठन गर्न नसकिने हुनाले हामी अर्को विकल्प भनेको कोरोनासँग कसरी लड्न सकिन्छ भन्ने विकल्पसँग हामी जानुपर्छ। किनभने यसको खोप अझै आउने ग्यारेन्टी छैन होइन, अनि कुन बेला कुन क्षेत्र सिल हुन्छ कसैलाई थाहा छैन होइन। अनि तपाईँको पाट गरेर खोलौँ त भन्दा अब फेरि शैक्षिक तपाईँको वर्षमा तलमाथि होला। जस्तो 5-6वटा 7वटा जिल्ला त कोरोना मुक्त भए, ती जिल्लामा पढाइ भएको 1 महिना पछाडि अर्को जिल्लामा होला, फेरि परीक्षा त सँगै हुन्छन्। त्यसकारण अरू पनि केही टेक्निकल प्रब्लमहरू भएको हुनाले हामीले यो वैकल्पिक विधिबाट सानो नानीहरूको हकमा, मैले ठुलोको हकमा। तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। अब कोरोनासँग जुझ्दै हामीले स्कुलहरू कतिपय देशले चाहिँ त्यो किसिमको चाहिँ सेफ्टी मेजरमेन्टहरूलाई चाहिँ एक्वायर गरेर चाहिँ चलाएको देखिन्छ। नेपालको सन्दर्भमा चाहिँ तपाईँहरू त्यो लेभलको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्न सक्नुहुन्छ? गाह्रो छ नेपालको हकमा। जस WHO ले तोकेको मापदण्डको स्वास्थ्य प्रोटोकल मेन्टेन गर्न नेपालमा कति पर्सेन्ट होला भने एउटा सानो 10% अभिभावकहरू, किनभने अभिभावकले लगानी गरिदिन सक्नुहुन्छ त्यस्ता विद्यालयहरूले चाहिँ तपाईँको गर्न सक्छन्। नेपाल सरकारले आफै सक्दैन, किनभने नेपाल सरकारको बजेट तपाईँ हामी सबैलाई थाहा छ। अब तपाईँहरू त एउटा चाहिँ व्यापक सङ्गठन पनि हो। अन्तिममा एकदम छोटो उत्तरको अपेक्षा गरेँ, म अन्तिममा फेरि शैलेन्द्र सरसँग पनि आउँछु। अब त्यसो हो भने अबको बाटो के त? अबको सिकाइको बाटो, पढाइको बाटो, विद्यालय स्तरको चाहिँ पढाइ र सिकाइको बाटो के त? अब यसको चाहिँ सबैभन्दा पहिले हामीले यहाँनिर एउटा चिज त्याग गर्नुपर्छ। हामी एकदम प्रतिशोधात्मक कार्यहरूमा अभ्यस्त छौँ अहिले। त्यो त हरेक क्षेत्रमा छ नेपालमा। नेपालको मैले नेपालकै कुरा गरेको। हामी नेपालीहरूको बानी चाहिँ परिवर्तनमा हामी विश्वास गर्दैनौँ, प्रतिशोधमा बढी विश्वास गर्छौँ। अब हामीले पहिले मानसिक रूपमा के परिवर्तन गर्नु पर्यो भने, मैले यो बेलामा मेरो क्षेत्रबाट मेरो सरकारवालाहरूलाई कहाँ सहयोग पुर्याउन सक्छु भनेर मैले सोच्नुपर्छ।
हरेक मान्छेले यसरी सोचेन भने हामी त्यो प्रतिद्वन्द्वता होइन तपाईँको कटुताहरू सिर्जना हुने, एउटाले अर्कालाई सखाप पार्ने अनि त्यसको असर चाहिँ कसलाई पर्ने भयो भन्दा साना नानीहरूमा शिक्षाको कुरा गर्दा। त्यसकारण अभिभावकले पनि पढाउने काममा सहयोग गर्नु पर्यो, विद्या निर्वाह गर्नु पर्यो। अघि हिसाबले भने जस्तो तिनै तहको सरकारहरूले त्यो भूमिका निर्वाह गर्नु पर्यो। हामी तपाईँको चाहिँ निजी स्तरबाट विद्यालय सञ्चालन गर्नेहरूले पनि सबै कुरा बिर्सिएर यो पेन्डेमिक अवस्थामा हामी कहाँ कसरी सहयोगी बन्न सक्छौँ होइन। अब फेरि पनि हिजोको दिन सम्झेर अहिलेको जस्तै गाली गलौज गरेर एउटाले अर्कालाई आरोप लगाएर बसिरह्यो भने मार चाहिँ कसलाई पर्छ त भन्दा अन्ततोगत अहिले तपाईँहरूको विरोधमा एकदमै छोटोमा केही तपाईँहरूसँग आश्रित रहेका मेन पावरहरू खास गरिकन चाहिँ लगभग 2 लाखभन्दा बढी चाहिँ तपाईँहरूमा चाहिँ परिवारहरू आश्रित रहेका छन्, जनशक्तिका परिवारहरू, तिनीहरूको पनि एउटा चाहिँ भयङ्कर समस्या आएको छ। तिनीहरूलाई चाहिँ तपाईँहरूले कसरी सल्भ गर्ने? अब हामीले 2-3टा कुरा गऱ्यौँ। एउटा तपाईँको चैतसम्मको जे जसरी भए पनि जति पैसा नउठेको भए पनि क्लियर गरौँ भनेर निर्देशन पठायौँ, पहिलो चिज। दोस्रो, त्योभन्दा यतापट्टि केही नियमित आम्दानी गर्न सक्ने विद्यालय हुन्छ, उहाँहरूले असारसम्मकै तपाईँको व्यवस्थापन गरेर जानुभएको छ। कसैले 50% गर्नुभएको होला, कसैले 100 गर्नुभएको होला, एउटा व्यवस्थापन गरेर जानुभएको छ। अब तपाईँको आम्दानी तपाईँको हिजोको दिनमा भए पनि अहिले बचत नहुनेहरूका लागि राज्यले तपाईँको ऋण उपलब्ध गराउनुभन्दा अर्को विकल्प छैन। अब अभिभावकहरूले पनि तपाईँको जोसँग नियमित आम्दानी छ उहाँहरूले पछि हिसाब मिलान त पाइयो नि, यो वर्ष नभए अर्को वर्ष मिलाउँला। मसँग 2000 छ, मसँग 5000 छ, तपाईँको संस्थामा काम गर्ने साथीहरू हिजो हाम्रै बालबालिका पढाएका हुन्, भोलि पनि उहाँहरूले पढाउनुहुन्छ। त्यसकारण हामी अहिले तपाईँहरूलाई सहयोग स्वरूप यति रकम एडभान्स उपलब्ध गराउँछौँ भनेर त्यसरी तपाईँको अभिभावकले पनि सहयोग गर्ने, शिक्षक कर्मचारी साथीहरूले पनि हिजोको दिनमा जस्तो यति नै चाहियो उति नै चाहियो नभएर बाँच्ने गरी लिने, र हामी सञ्चालकहरूले पनि तपाईँको यहाँ नाफा र घाटाको कुरै छैन। हामीले सकुन्जेल आफ्नो तर्फबाट प्रयत्न गरेर उहाँहरूलाई पनि सँगसँगै लैजानुपर्छ। उहाँहरू हामीसँग आश्रित हुनुभएको हाम्रो चाहिँ विद्यालय होइन, हाम्रो संस्थाहरूलाई तपाईँको यहाँसम्म ल्याउने कुरामा उहाँहरूको भूमिका रहेको हुनाले त्यही ढङ्गले हामीले उहाँहरूलाई व्यवहार गर्न जरुरी छ र हामीले साङ्गठनिक रूपमा यही कुरो सम्प्रेषण गरेका छौँ। भोलि आम्दानी भइसके पछाडि आम्दानीका आधारमा भुक्तानी गर्ने गरी अब उहाँहरूले पनि अहिलेसम्म ठुलो सहयोग गर्नुभएको छ। शिक्षक कर्मचारीहरूले यो बेलामा यो सहयोग भनेको सानो सहयोग होइन, त्यो विश्वासका साथ सहयोग गर्नुभएको छ। हामीले पनि विश्वासघात गर्न हुँदैन, त्यो पक्षमा हामी छैनौँ। ओके, म अगाडि अन्तिमतिर छु, म धेरै समय नभए पनि शैलेन्द्र सर। अब यो टेक्निकल एजुकेसनको सन्दर्भमा सबै क्षेत्र ग्रस्त छ। तपाईँहरू पनि अघि तपाईँले भन्नुभयो हामी पनि यसबाट प्रताडित छौँ। अब कसरी चाहिँ मुभ अन गर्ने, यहाँबाट यो सङ्कटलाई टार्दै अगाडि बढ्ने चाहिँ तपाईँहरूसँग योजना के छ? निश्चित नै निजीको पुँजी नै क्वालिटी हो। हामीले टेक्निकल एजुकेसनमा कुनै पनि सन्दर्भमा क्वालिटीमा कुनै सम्झौता गर्दैन। जेनरल एजुकेसनमा 40% मार्क्स ल्याएर पनि त्यसलाई पास गर्न सकिन्छ, तर प्राविधिक शिक्षामा 100मा 100 नै चाहिन्छ। यसको क्वालिटीमा हामी कुनै कम्प्रोमाइज गर्दैनौँ। यसले कसरी हुन्छ, हाम्रो सर्टेन टाइम, पाठ्यक्रमको पनि सर्टेन टाइम हुन्छ। त्यो टाइममा सरले जस्तै भन्नुभयो कि 4वटा पाठमा एउटा पाठ पढाएर पनि त्यसको इभ्यालुएसन गर्नु हो। हामीले यदि कुनै स्टुडेन्टलाई इन्जेक्सन दिन सिकाउँछु भने उसको 100% एक्युरेसी हुनुपर्छ। प्रेसर नाप्नको लागि यदि सिकाएछौँ भने 100% प्रेसर नाप्न उसलाई 100% हुनुपर्छ। त्यो कारण क्वालिटीमा कुनै कम्प्रोमाइजै गर्न सक्दैन टेक्निकल एजुकेसनमा। और निजीको एक मात्र पुँजी क्वालिटी हो, जसको कारण जसले यो नीति निर्माता गरिरहेछन् त्यो पनि आफ्नो बालबच्चालाई निजीमा पढाउन जान्छ भन्न गर्छन् कि सामुदायिकमा लाई स्ट्रेन्थ गर्ने, सामुदायिकमा बढावा दिने, तर इमानदारीको साथमा तलदेखि माथिसम्म कुनै पनि नीति निर्माताको बच्चालाई हेर्नुस् त, यो सामुदायिकमा पढाएको हो? आफ्नो कलेजामा हात राखेर सोध्नु त। वो सबै निजी बाहिर मञ्चमा आएर निजीको विरोध गर्छन्, तर आफ्नो बच्चालाई, आफ्नो नानीलाई देशमा होस् या विदेशमा होस् निजीमा नै पठाउन गर्छ, किनभने निजीको एकमात्र पुँजी क्वालिटी हो। हामी क्वालिटीमा कुनै पनि सन्दर्भमा कम्प्रोमाइज गर्ने छैन। हामी यसलाई यो कोभिडको टाइममा पनि यसलाई गरेर हामी यसको
पार गर्छौँ, यसको विकल्प खोज्छौँ, यसको पनि समाप्त हुने जेलसम्म हामी पनि एउटा सिकाइको न्यू प्राविधिकमा जान्छौँ। हाम्रो पनि साथीहरू विभिन्न अनलाइन माध्यमबाट विभिन्न नेटवर्किङबाट यसको परिकल्पना गरिरहेछन्। हामी पनि यसको रिसर्चमा लागेको छौँ कि हाउ टु मेन्टेन दिस पेन्डेमिक, यो पेन्डेमिकलाई कसरी फेस गर्ने, यसलाई अगाडि बढाउने हामी खोजिरहेछौँ र आशा छ केही दिनमा नै हामी यसलाई चिरफाड गरेर यसलाई पार गर्छौँ। ओके, केही थप्नुपर्ने छ सर? एकदम अन्त्यतिर होइन, अब यो त अब वैकल्पिक बाटो चाहियो भन्ने त आइहाल्यो होइन। टेक्निकल एजुकेसनमा पनि इन्जिनियरिङतिर होस् अरूतिर होस्, अहिले त तपाईँको ल्याब पनि चाहिँ तपाईँको के छ भने भर्चुअल ल्याब छ, जहाँ अर्को ल्याबमा जस्तै कोही ढोकाबाट भित्र पस्ने, अप्रोन लगाउने, हात सफा गर्ने चिजले सबै गर्न मिल्ने त्यस्तो ल्याबहरू पनि प्रयोगमा आएको छ। हालाकि हामीसँग त्यसको व्यवस्था भइसकेको छैन। अनि हाम्रो सरहरू म्याडमहरू, हाम्रा चाहिँ प्रोफेसरहरू, हाम्रा टिचरहरू टेक्निकल एजुकेसन होस् अन्त होस्, नलेजको हिसाबले त्यो कम्पिटेन्सीको हिसाबले राम्रो छ। अब टेक्नोलोजीलाई जोडेर उहाँहरूले त्यो सबै चाहिँ भर्चुअल ल्याबहरू, सिमुलेसन ल्याबहरू बनाइदिन सकिन्छ ल्याबको लागि। अब केही यस्ता स्किल छन् कि त्यो मान्छेलाई छोडेर नाप्ने चिजलाई चुनै पर्यो नि, होइन? ल्याबमा बसेर गर्ने चिजलाई ल्याबै गर्नु पर्यो। त्यसरी कम्पिटेन्सीको बेसमा चाहिँ यो अल्टरनेटिभ तरिकाहरू प्रयोग गरेर पढाइ लेखाइ गर्ने, ल्याबको काम पनि गर्ने र त्यो कम्पिटेन्सीलाई हेरेर ल्याबमै जान पर्ला, मान्छेलाई नै छुनु पर्ला, फिल्डमै गएर हेर्नु पर्ला। त्यो चिजलाई चाहिँ त्यही किसिमले, किन त्यो एकैचोटि भिड लगाउनु त पर्दैन नि त्यो सिकाइको लागि त। त्यसैले मेजरहरू प्रयोग गरेर, सेफ्टी मेजरहरू प्रयोग गरेर त्यो काम गराउन सकिन्छ। त्यसैले हामीले त्यो ढङ्गले सोच्नुपर्छ। पुरानो एउटै तरिकाले चाहिँ यसरी मात्रै पठन पाठन हुन्छ, यसरी गरेकोमा मात्रै क्वालिटी हुन्छ होइन कि अल्टरनेटिभबाट गर्दाखेरि क्वालिटी कसरी इन्स्योर गर्न सकिन्छ, त्यो त गर्दै सिक्दै काम गर्दै राम्रो बनाउँदै जाने हो। यसरी जानुपर्छ, सबैले मान्छेले त्यसरी सोच्नुपर्छ। अल्टरनेटिभ बाटो, किन हाम्रोमा डिजास्टर त बाढी आए नै आउँछ, भूकम्प आए पनि आउँछ, यस्तो कम्युनिकेबल डिजिजहरू आउँदा पनि आउँछ, ट्रान्सफर होइन, यो छ त। त्यसैले हामी सबैले त्यो अल्टरनेटिभ बाटोलाई चाहिँ अब सोच्नै पर्छ भन्ने लाग्छ। ओके, कुमारजी केही थप्नुपर्ने छ यसमा? अब यसमा मुख्य कुरा चाहिँ के भने यो कोभिड-19 भनेको एउटा तपाईँको कसैको पनि के भन्छ नियन्त्रणभन्दा बाहिर होइन, कसैले चाहेर भएको पनि होइन र यसको निदान पनि तपाईँको विश्वले खोजिरहेको हुनाले नेपालले पनि भोलि पाउला। अहिलेको अवस्था भनेको हामी वास्तवमा आत्तिने अवस्था चाहिँ होइन। यो अवस्थासँग जुन्थुभन्दा हामीसँग अर्को कुनै विकल्प नभएको कि त मर्न पर्यो, होइन भने जुझ्न पर्यो। जुझ्नको लागि चाहिँ मिल्न चाहिँ जरुरी छ। हामी अलि मिल्न सकेका छैनौँ। हामीले एउटाले अर्कालाई, हामीले कसैले सरकारलाई, कसैले कसलाई पन्छिन खोजेका छौँ। आफ्नो आफ्नो जिम्मेवारी नआत्तिकन चाहिँ निर्वाह गरेर जाने हो। मलाई व्यक्तिगत रूपमा के लाग्छ त भन्दा यसको पनि हरेक सङ्कट पछाडिको एउटा समाधान आए जस्तै यसको पनि समाधान आउँछ। फेरि हिजोको भन्दा राम्रो दिनको परिकल्पना गरेर अगाडि बढ्न जरुरी छ। कोभिडभन्दा पछाडि हाम्रो देशले चाहिँ तपाईँको चाहिँ धेरै कुरा अहिले पनि सिकिसकेको छ नि। स्वास्थ्यका कुरा सिकेको होला, शिक्षामा विकल्प चाहिँ प्रयोग गर्न सिकेको होला, व्यापारमा विकल्प प्रयोग गर्न सिकेको होला। त्यो चिजले एउटा फेरि नयाँ चिजको आविष्कार गर्नेछ भन्ने सुखद कल्पना गर्न अहिले जरुरी छ। मनोबल उच्च राख्न जरुरी छ। अहिले सबै कुरो सिद्धियो होइन, पज मात्रै भएको छ। ओके, फेरि खुल्छ। ओके, म यति चाहिँ आग्रह गर्छु। सब केही थप्नुपर्ने छ? त्यही कुरा आइसकेको छ। यो नेसेसिटी द मदर अफ इन्भेन्सन भनिन्छ। हरेक समस्या एउटा समाधान लिएर आएको हो। हामी भोलि पनि यो परिकल्पनाभन्दा बाहिरको पनि कुरा आउँछन्, त्यसलाई फेस गर्ने हाम्रो शिक्षामा, हाम्रो बुद्धिमा आओस्, जनतामा साहस होस् कि यो कोभिडलाई हामी सहज रूपले फेस गर्छौँ, हामी पनि त्यसमा साथ हुन्छौँ। ती भन्दै म तपाईँलाई धन्यवाद। आजको बहसको कन्क्लुजन के रह्यो भने लाइफलाई ठप्प राख्न सकिन, समस्यासँग जुझ्नुपर्छ, जुझ्दै अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ गर्नुपर्छ के चाहिँ भन्दाखेरि समय सापेक्ष रूपमा सङ्कटसँग जुझ्दै सरकार, निजी क्षेत्र, विद्यालय, विश्वविद्यालय, प्राविधिक शिक्षालाई बसेर एउटा बृहत्तर छलफल गरिकन वैकल्पिक शिक्षाको लागि चाहिने नीति, नियत, शिक्षा प्रदायक संस्था, शिक्षकको
को व्यवहारको कुरा र सुरक्षाको ग्यारेन्टी गर्दै प्रणालीको विकास गर्दै शिक्षालाई निरन्तरता दिनु हो। आजको निष्कर्ष हाम्रो बहसको यो रह्यो। तपाईँ तीनैजना व्यक्तित्वहरूलाई समय र संवादको लागि आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। आशा गरौँ छिटोभन्दा छिटो यो चाहिँ महासङ्कटबाट हामी चाहिँ बाहिर आउन सकियोस् र फेरि पनि हाम्रो जनजीवन चाहिँ सामान्यतर्फ चाहिँ अग्रसर होस्। समय र संवादको लागि फेरि पनि धन्यवाद र आभार। धन्यवाद। धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लाइट मल पनि बिदा दिनुहोस्। नमस्कार।